आदरणीय दर्शकबिन नमस्कार, म कविराज विसी। स्वागत छ कार्यक्रम हेल्पलाइनमा। आज हामी विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरसले पछिल्लो समय आफ्नो रूप परिवर्तन गरेपछि भारत र नेपालमा तीव्र रूपमा फैलिएको छ। आजको ताजा अपडेट भन्नुपर्दा आज मात्र देशभर 5727 जनामा कोरोना सङ्क्रमणको पुष्टि भएको छ भने 33 जनाको ज्यान गएको छ। पछिल्लो समय तीव्र रूपमा फैलिएको कोरोनाले जनस्वास्थ्यमा पारेको असरसँगै यसबाट बच्न अपनाउनु पर्ने सावधानी तथा विभिन्न देशमा निर्माण हुँदै गरेका भ्याक्सिन र भ्याक्सिनले कसरी काम गर्छ, कस्तो खालको भाइरस हो भन्ने विषयमा कुराकानी गर्नेछौँ। मेडिकल केमिस्ट्री एन्ड मोलिकुलर फार्मालोजीमा विद्यावारिधि गर्नुभएका जीवाणु वैज्ञानिक सुदीप खड्कासँग कुराकानी गर्नेछौँ भने जो अमेरिकामा रहेर संसारकै उत्कृष्ट तथा प्रसिद्ध मेयो क्लिनिक हस्पिटलमा डिपार्टमेन्ट अफ मोलिकुलर मेडिसिनमा भाइरोलोजी रिसर्च फ्लोमा काम र कार्यरत हुनुहुन्छ भने उहाँले सुरक्षाको दृष्टिकोणले सबैभन्दा संवेदनशील मान्ने चौथो तह बायोसेफ्टी लेभल 4 को तालिम प्राप्त गर्नुभएको छ, जहाँ संसारका सीमित वैज्ञानिकहरूले मात्र त्यो प्रयोगशालामा पहुँच पाउँछन्। आज हामी उनी खड्कासँग कुराकानी गर्नेछौँ। सुदीपजी, यहाँलाई कार्यक्रम कोरोना हेल्पलाइनमा स्वागत छ। हजुर कविजी, धेरै धेरै धन्यवाद फेरि पनि यो कार्यक्रममा बोलाएर यो आफूले जानेका कुराहरू राख्ने मौका दिनुभयो। जस्तो सुदीपजी, अहिले महामारी फैलिएको कोरोना कोभिड-19 को दोस्रो चरणलाई एउटा जीवाणु वैज्ञानिकको आँखाले कसरी हेर्नुभएको छ तपाईँले अहिले? हजुर, यो दोस्रो चरणको जुन किसिमले फैलिराखेको छ यो चाहिँ एक किसिमले अब अनप्रत्याशित रूपमा नै आइपुग्यो, किनकि हामीहरूले पहिला नै प्रक्षेपण गरिराखेका थियौँ यो हिउँदको महिनामा चाहिँ अब विशेष गरी बढ्ने हो कि भनेर, तर हिउँदको महिनामा बढेन, त्यसको केही महिना पछाडि मात्र बढ्न गयो र अहिले जसरी अब यो अप्रत्याशित रूपमा यो केही हप्ताभित्र नै यसरी व्यापक रूपमा चाहिँ बढिरहेको छ, त्यसले चाहिँ हामीलाई पनि अब अलिकति यो कसरी भयो भन्ने किसिमको अब आश्चर्यचकित नै बनाइरहेको छ। जस्तो सुदीपजी, केही महिना अघि मात्र अमेरिकामा निकै तीव्र रूपमा फैलिएको कोरोना अहिले नियन्त्रणमा आएको छ भन्नुपर्दा अमेरिकी राष्ट्रपति जो बाइडेन आइसकेपछि लगभग आज 100 दिन पुरा भएको छ। जस्तो त्यो क्रममा अहिले हेर्ने हो भने अमेरिकामा कोरोना सङ्क्रमण दर घट्दो क्रममा छ र भ्याक्सिन लगाइसकेकाहरूलाई पनि बिना मास्क घुम्न दिने भन्ने त्यहाँको सरकारले घोषणा गरेको छ। के त्यहाँ भ्याक्सिनको स्टन हो या त्यहाँको सरकार गभर्मेन्ट परिवर्तन भइसकेपछि त्यहाँ कोरोना कसरी नियन्त्रण गरेको छ? हजुर, सरकार परिवर्तन भए पनि खासै रूपमा तात्विक भिन्नता चाहिँ आइसकेको थिएन, किनकि पहिलाको जुन चाहिँ यो एडमिनिस्ट्रेसन थियो त्यो एडमिनिस्ट्रेसनकै पालामा हामीहरूकोमा चाहिँ यहाँ अब यो लकडाउन आंशिक रूपमा, लकडाउन भनेर नेपालको जस्तो कर्फ्यू होइन कि लकडाउन भनेर एउटा सीमित रूपमा रेगुलेटेड रूपमा चाहिँ अब यो बजारहरू सञ्चालन आइरहेका थिए। जस्तो अब रेस्टुरेन्टहरू चलाउने बेलामा यहाँ अब क्यापेसिटी भन्दा 1/3 मात्रै अथवा भित्री उसहरूमा बसेर खाने ठाउँहरूमा चाहिँ अब भित्र बस्न नपाइने लगायतका विभिन्न किसिमका यो रेस्ट्रिक्सनहरू थिए। अनि जसले गर्दाखेरि चाहिँ अब काम गर्दै गयो, त्यसले चाहिँ नियन्त्रणमा आउँदै गयो र जब नयाँ यो एडमिनिस्ट्रेसन आइपुग्यो त्यति बेला चाहिँ यो ओह्रालो लाग्ने क्रममै थियो। अहिले भर्खरै हामीहरूसँग चाहिँ अहिले भ्याक्सिनकै कारणले यसको विस्तारमा बन्द भएको चाहिँ होइन, किनकि भ्याक्सिनको अझै पनि धेरै मानिसहरूले लगाउन बाँकी छ। अहिले करिब करिब आधा जस्तो जनसङ्ख्याहरूले लगाइसकेका छन् भने अर्को आधा जस्तो जनसङ्ख्याले अझै पूर्ण रूपमा भ्याक्सिन लगाउन बाँकी नै छ र अब आउने दिनहरूमा चाहिँ यो भ्याक्सिनको कारणले गर्दाखेरि र साथसाथै अनि अहिले जुन यो सुरक्षाको यो मेजरहरू गरिराखिएको छ त्यसले गर्दाखेरि चाहिँ अझै कमी आउने चाहिँ आकलन गर्न सकिन्छ। जस्तो अमेरिकामा दोस्रो चरणको लहर चल्दै गर्दाखेरि त्यहाँ सामाजिक दूरी पनि कायम गरिएको थिएन। जो बाइडेन आउनुभन्दा अगाडि राष्ट्रपति डोनाल्ड ट्रम्पले विभिन्न सभा समारोह गर्ने बेला त्यति बेला सामाजिक दूरीको कायम नगरेको कारणले पनि धेरै कोरोना सङ्क्रमणमा तीव्रता लिएको थियो भने अहिले सामाजिक दूरी कायमसँगै मास्क लगाएपछि त्यहाँको कोरोना नियन्त्रणमा अथवा नियन्त्रणमा आउने क्रममा हो? हजुर, निश्चय पनि, किनकि पहिला चाहिँ जसरी अब पहिलाको एडमिनिस्ट्रेसनमा पहिलाको पूर्व राष्ट्रपतिले चाहिँ जसरी अब यो वैज्ञानिक उसको चाहिँ अलिकति अब यो अवहेलना गरेर त्यसका विरुद्ध जाने काम भइराखेको थियो, त्यसले गर्दाखेरि चाहिँ यो पहिला नै नियन्त्रणमा आइसक्नु पर्ने कुरालाई चाहिँ केही ढिलो हुन गयो। तर अहिलेको नयाँ व्यवस्थापनले जसै अब यो नयाँ फेरि मेजरहरूलाई फेरि अलिकति कडाइका साथ लागू गर्ने अब यो प्रयत्न गर्यो र जस अनुसार मानिसहरूले पनि फेरि अनि अलिकति यो सिरियसली लिन थाले, त्यसपछि चाहिँ अनि यसमा चाहिँ नियन्त्रण हुँदै गएको देखिन्छ। जस्तो सुदीपजी, कोरोना सङ्क्रमणको अहिलेको अवस्था हेर्ने हो भने नयाँ भेरिएन्टका लक्षणहरू के हुन सक्छन् र यसले समाजमा अथवा मानव स्वास्थ्यमा कस्तो असर पार्न सक्छ, तपाईँले यसलाई कसरी हेर्नुभएको छ? हजुर, यो निकै महत्त्वपूर्ण प्रश्न हो। अब यो भेरिएन्टहरूको बारेमा गर्दाखेरि हामीहरूले धेरै कुराहरू बुझ्नुपर्ने हुन्छ।
पहिलो कुरो चाहिँ के हो भने यो कोरोनाको भेरिएन्ट निस्किने प्रक्रिया भनेको एकदमै नियमित हो। यो हामीहरूले गत वर्षदेखि भन्दै आएका छौँ। यो भाइरसको गुण नै के हो भने यो चाहिँ परिवर्तन भइरहेको छ र समयक्रमसँगै यो परिवर्तन हुँदै जाने क्रममा अलिकति केही स्वरूप फेरिएर केही स्वरूप फेरेर आउँदै गर्छ। जस्तो सुरुमा वुहानबाट चाहिँ जुन भाइरस निस्केको थियो त्यही किसिमको एक्ज्याक्टली त्यही भाइरस चाहिँ अहिले संसारभरि कहीँ पनि फैलिराखेको छैन। विभिन्न देशमा पुग्दै गर्दाखेरि यसमा विभिन्न परिवर्तनहरू आउँदै गए। केही देशहरूमा चाहिँ अब विभिन्न छुट्टा छुट्टै ठाउँहरूमा पनि एउटै किसिमका परिवर्तनहरू पनि देखिरहेका छन्। अनि गर्दाखेरि अब यो नयाँ भेरिएन्टहरू निस्किरहेको छ र नयाँ भेरिएन्टहरूमा के देखिएको छ भने अलिकति बढ्दा आक्रामक हो कि भन्ने देखिरहेको छ। यसले गर्दाखेरि अलिकति धेरै मानिसहरूलाई सर्न सक्ने र अलिकति चाँडो सर्न सक्ने त्यो किसिमको चाहिँ एउटा यो अहिलेको खोजले देखाइरहेको छ, जसले गर्दाखेरि यसको थप यो विस्तारमा चाहिँ अब व्यापक वृद्धि भइरहेको जस्तो देखिन्छ। र हामीहरूले देखिरहेका छौँ अब यो युके भेरिएन्टमा अथवा लाइक साउथ अफ्रिकाको भेरिएन्टमा पनि अब यो यसको विस्तार अलिकति ज्यादा हुँदै थियो। अब त्यसपछि अहिले आएर हामीहरूले इन्डियामा हेऱ्यौँ भने पनि त्यही भेरिएन्टका अब प्रजातिहरू छन्। तर यसमा बुझ्नुपर्ने कुरा के हो भने भेरिएन्ट त्यतिमा मात्रै छैन, त्योभन्दा धेरै अरू भेरिएन्टहरू पनि निस्किसकेका हुन सक्छन् जसको बारेमा हामीहरूलाई थाहा छैन। फर इक्जाम्पल अब हामीले नेपालकै विषयमा कुरा गरौँ भने अथवा लाइक छिमेकी मुलुक भारतकै विषयमा कुरा गऱ्यौँ भने त्यहाँ जुन चाहिँ भाइरस व्यापक रूपमा फैलिरहेको छ त्यो चाहिँ त्यसको चाहिँ ठोस भेरिएन्ट के हो त भनेर चाहिँ त्यसको बारेमा अझै पनि व्यापक अनुसन्धान भइसकेको छैन। र नेपालको केसमा त हामीहरूलाई थाहा पनि छैन कि कुन भेरिएन्ट चाहिँ अहिले फैलिरहेको छ भने। त्यसैले हामीहरू सतर्क रहन जरुरी छ, किनकि भेरिएन्ट जसै नयाँ भेरिएन्टहरू आउँदै गर्छन् त्यहीसँग चाहिँ यो भाइरसको यो गुणहरू अलिकति परिमार्जित हुँदै गर्छ। केही क्रममा चाहिँ के हुन्छ भने भेरिएन्ट आउँदै गर्दा त्यो भाइरस अझै कमजोर भएर आउँछ, जसले गर्दाखेरि अब गम्भीर किसिमको रोग लाग्ने भाइरस पनि त्यसमा चाहिँ म्युटेसन भएर त्यसपछि अनि साधारण रोग लाग्ने अथवा लाइक कम ढिलो फैलिने खालको बन्दै गएर अनि त्यसै अनि कमजोर हुँदै जाने हुन्छ। तर कतिपय केसहरूमा चाहिँ कोरोना जस्तो केसमा चाहिँ अहिले के छ भने पूर्व रूपमा चाहिँ यो सङ्क्रमण नफैलिएको हुँदाखेरि विश्वभरिमा नयाँ रूपमा देखिएको भाइरस भएको हुँदाखेरि यसलाई चाहिँ कमजोर भएर जाने भन्दा पनि अझै एग्रेसिभ भएर जाने अवस्था चाहिँ अझै धेरै रहन्छ। जस्तो यो तपाईँले भन्दै गर्दाखेरि विभिन्न आउने भाइरसहरू कडाबाट कमजोर बन्दै जान्छन् भन्दै गर्दाखेरि यो त कमजोरबाट एकदम कडा हुँदै गएको छ। यसलाई कसरी अध्ययन गर्नुभएको छ र तपाईँको ल्याबमा तपाईँको प्रयोगशालामा यसबारे अध्ययन गरिएको छ कि छैन, के छ? हजुर, हामीहरू लगायतका विभिन्न ल्याबहरूले चाहिँ यसको बारेमा अध्ययन गरिरहेका छौँ। हामीहरू पनि हाम्रै अब ल्याबमा पनि अहिले यो क्लिनिकल स्याम्पलहरूमा चाहिँ के कस्तो अब यो परिवर्तन भइरहेका छन् भनेर त्यसको विषयमा चाहिँ अध्ययन भइरहेको छ। मुख्य कुरा चाहिँ के हो भने जब कुनै भाइरसले सङ्क्रमण गर्छ त्यसका विरुद्ध चाहिँ शरीरले अब लड्न थाल्छ है। अहिलेसम्म चाहिँ के भइरहेको छ भने संसारभरिका मानिसहरूमा अहिलेसम्मको जुन चाहिँ इन्फेक्सन भएको छ केही अपवादलाई छोडेर कसैलाई पनि त्योभन्दा पहिला यही कोरोना भाइरसको सङ्क्रमण भएको थिएन। अर्थात् कोरोना भाइरसले चाहिँ सङ्क्रमण गर्न साथ शरीरमा लडिहाल्नु पर्ने अवस्था थिएन। त्यसैले गर्दा कोरोनालाई निकै नै सजिलो थियो लड्नको लागि। त्यही कारणले गर्दाखेरि भेरिएन्टहरू पनि एग्रेसिभ रूपमा चाहिँ उत्पत्ति हुन पाएको थिएन। हामीहरू यसलाई के भन्छौँ भने एउटा सेलेक्टिभ प्रेसर भनेर भन्छौँ। जब शरीरले पनि लड्न थाल्छ कोरोनालाई देख्न साथ त्यसपछि कोरोना पनि के हुन्छ भने परिवर्तन हुँदै जाँदाखेरि त्यो शरीरका विरुद्ध झन् आक्रामक रूपमा लड्नुपर्ने किसिमले चाहिँ अनि उसलाई चाहिँ विकसित हुनुपर्ने हुन्छ। त्यो किसिमको प्रेसर चाहिँ अहिलेसम्म परिवर्तन सकेको थिएन। तर अब यो भ्याक्सिन लगाउँदै गर्दाखेरि अनि धेरैभन्दा धेरै जनसङ्ख्या चाहिँ कोरोनाले सङ्क्रमित भइसके पछाडि फेरि पनि कोरोनाले जसरी फैलिन्छ दोस्रो चरणमा तेस्रो चरणमा त्यति बेला चाहिँ यसले केही सङ्ख्यामा चाहिँ पहिला नै सङ्क्रमित भइसकेका अथवा पहिला नै कोरोना विरुद्ध लड्ने क्षमता भइसकेका मान्छेहरूका विरुद्ध चाहिँ अनि लड्नुपर्ने हुन्छ। त्यही क्रममा चाहिँ त्यही लडाइँको बिचबाट चाहिँ फेरि यो नयाँ आक्रामक भेरिएन्ट निस्कियो। अहिलेसम्म त हामीहरूले खासै भन्ने हो भने यो म्युटेसनको रेटलाई र अनि त्यसको भेरिएन्टलाई हेर्दाखेरि त्यो सेलेक्टिभ प्रेसर नभएको हुँदाखेरि यो आक्रामक भाइरस खासै निस्केको थिएन। अहिले जुन आक्रामक भाइरसहरू देखिएको छ यो चाहिँ यो काकताली परेर भनौँ न यो आकस्मिक रूपमा छ्यासमिस रूपमा चाहिँ निस्किरहेका भाइरसहरू अबका आउँदा दिनहरूमा चाहिँ झन् आक्रामक भाइरसहरू निस्किने सम्भावना अति नै धेरै छ। जस्तो सुदीपजी पहिलेको लहरभन्दा यो बढी सङ्क्रामक छ भन्ने पुष्टि पनि भइसकेको छ र दक्षिण एसियाली मुलुकमा तीव्र रूपमा यसको सङ्क्रमण पनि बढिरहेको छ र यो पहिलेको भन्दा अलिक गम्भीर बन्नुपर्ने यो रोकथाममा गम्भीर बन्नुपर्ने डक्टरहरू पनि लाग्नुपर्ने देखिन्छ भने यो नयाँ भेरिएन्ट अब तपाईँले भने जति कतिको जोखिमपूर्ण छ र यसले मानव स्वास्थ्यमा कतिको असर गर्छ र विगतका भन्दा यसले रूप पनि परिवर्तन गरेको कारणले यसका लक्षण पनि फरक छन् नि के कस्तो लक्षण देखाउन सक्छ थप यहाँले कसरी त्यसलाई अध्ययन गर्नुभएको छ? हजुर, यो लक्षणहरूको र यसको यो सङ्क्रमणलाई हेर्नु पर्दाखेरि खालि एउटा भाइरसलाई मात्र हेरेर हुँदैन। हामीहरूले यसलाई चाहिँ विभिन्न पाटाहरूलाई हेर्नुपर्ने हुन्छ सम्पूर्ण कुराहरूलाई। उदाहरणको लागि अघि मैले भने जस्तै अब यो सुरुवाती चरणमा जुन भाइरस आएको थियो त्यो भाइरस यो होइन, यसमा अलिकति केही परिवर्तन भइसकेको छ। तर परिवर्तन हुँदै गर्दा पनि
त्यस्तो एकदमै भयङ्करै रूपमा यो आकाश पातालको फरक पर्ने गरी परिवर्तन चाहिँ होइन। यो अलिकति बढ्दा आक्रामक, अलिकति बढ्दा यो के अरे अलिकति बढ्दा सङ्क्रमणशील चाहिँ भएको हो है। अनि अर्को कुरा के पनि बुझ्नुपर्ने हुन्छ भने हामीहरूले अब सुरुवाती चरणमा चाहिँ हाम्रो सामाजिक बनोटले हामीहरूले कसरी लिइराखेका थियौँ भाइरसलाई र अहिले कसरी लिइराखेका छौँ त्यसमा धेरै फरक। सुरुवाती चरणमा हामीहरूले जस्तो लकडाउन गरेर मानिसहरूमा चाहिँ एउटा जुन चाहिँ एकदमै यो कोरोनासँग अलिकति सतर्क रहनुपर्छ भन्ने किसिमको जुन चाहिँ एउटा त्यो मानसिकता थियो, त्यो मानसिकता पनि हट्दै गइराखेको देखिन्छ। अनि अर्को कुरा के पनि बुझ्नुपर्ने जरुरी छ भने अचम्मैसँग यो नेपाल, इन्डिया लगायत दक्षिण एसियाली मुलुकहरूमा चाहिँ जति बेला भाइरसको सङ्क्रमण बढ्न थाल्यो अहिले विगतका केही हप्ता, त्यही भन्दा 2-4 हप्ता अगाडि चाहिँ यो वायु प्रदूषणको अत्याधिक मार खेप्नु परिरहेको थियो। त्यति बेला चाहिँ संसारकै सबैभन्दा प्रदूषित हावा चाहिँ हामीहरूले सास फेरिराखेका थियौँ नेपालमा, अब इन्डियामा लगायतका विभिन्न मुलुकहरूमा चाहिँ। अनि त्यसले गर्दाखेरि चाहिँ श्वास प्रश्वास प्रणालीमा चाहिँ कतिको असर पार्यो। पहिला नै स्ट्रेस भएको श्वास प्रश्वास प्रणालीमा यो कोरोना भाइरसले थप अब आक्रामक बन्न सकेको हो कि वास्तवमै भाइरसको यो गुणमा परिवर्तन भएर यो चाहिँ थप आक्रामक भएको भन्ने कुरा चाहिँ अध्ययनकै क्रममा छ। अझ कतिपय अध्ययन पनि सुरु पनि भएको छैन। त्यसैले यी विभिन्न पाटाहरूलाई हेर्नुपर्ने हुन्छ। खालि एउटा भाइरसलाई मात्र हेरेर भाइरसले गर्दा नै हो भनेर ठोस भन्न सकिने अवस्था छैन, तर त्यो सम्भावना चाहिँ छ। यहाँले एउटा महत्त्वपूर्ण कुरा गर्नुभयो कि हामीले विगत 1-2 हप्ता अगाडि जुन पोल्युसनयुक्त वातावरणमा हामी सास प्रश्वास लिइरहेका थियौँ, त्यस कारणले अहिले फैलिएको कोरोनाले थप जोखिम निम्त्याएको हो कि भन्दै गर्दाखेरि जस्तो बालबालिकामा अहिले यो सङ्क्रमण दर उच्च देखिएको छ र यसको मृत्युदर पनि बढ्दो क्रममा छ। यो युके भेरिएन्ट अथवा विभिन्न यो वंशानुगत आफ्नो रूप चेन्ज गरेपछि देखिने विकास क्रममा देखिने अथवा यसले पार्ने असर हो या त्यही वातावरणमा हामीले यो पोल्युसनयुक्त वातावरणमा हामीले 1 हप्ता अगाडि जुन पोल्युसनयुक्त वातावरणबाट सास फेरिरहेका थियौँ अथवा अक्सिजन लिइरहेका थियौँ त्यसले पछि अहिले कोरोनासँगै थप सङ्क्रमण फैलिएको भन्दै गर्दाखेरि नयाँ बनेको युके भेरिएन्टदेखि लगेर विभिन्न वंशानुगत चेन्ज गरेका जीवाणुले पार्न सक्ने प्रभाव त एकतिर छँदैछ र त्यो प्रभावलाई न्यूनीकरण गर्नलाई यहाँको वैज्ञानिक हिसाबले के गर्न सकिन्छ? थप हामीले के सचेतना अपनाउन सक्छौँ अहिले? हजुर, यसमा अब यसको कोरोनाको विरुद्ध अपनाउनु पर्ने जुन सावधानीहरू थिए ती अपनाउनु पर्ने जुन चाहिँ त्यो स्टेपहरू थिए त्यसमा चाहिँ केही परिवर्तन भएको छैन। हामीहरूले अझै पनि मास्क लगाउनुपर्छ, अझै पनि हामीहरूले सामाजिक दूरी कायम गर्नुपर्छ। विशेष गरी सामाजिक दूरीमा चाहिँ निकै नै हेरचक्राइ भइरहेको छ है। हामीहरूले यो सामाजिक सञ्जालमा लगायतका अब यो टिभी अखबारहरूमा हेर्दाखेरि के देखिन्छ भने मानिसहरूले मास्क लगाइराखेको, तर मास्कबाट चाहिँ के छ भने सास फेर्न अलिकति गाह्रो हुन्छ भने नाक चाहिँ खोलेर त्यसपछि अलिक मुखमा अथवा चिउँडोमा चाहिँ मास्क लगाइराखेको देखिन्छ है। कोरोना भाइरस दारीबाट सर्दैन, चिउँडोबाट सर्दैन, यो चाहिँ हामीले सबैले बुझिसकेकै कुरा हो। त्यसैले मास्क चाहिँ लगेर चिउँडोमा लगाउँदैमा चाहिँ अब यसले अनि जोगाउँदैन। अनि अर्को कुरा चाहिँ के छ भने सामाजिक जुन चाहिँ दूरी कायम गर्नुपर्ने थियो त्यसमा चाहिँ हामीहरू निकै नै रूपमा चुक्दै गइरहेका छौँ। हामीहरूको के छ भने नेपालमा एउटा यो हामीले सामाजिक रूपमा के देखिरहेका छौँ भने निकै मच्चिने थच्चिने भन्ने टाइपको देखिरहेका छौँ है। सुरुवाती चरणमा जब लकडाउन गरियो, जति बेला चाहिँ त्यति साह्रो कडा लकडाउन गर्नुपर्ने आवश्यकता थिएन, त्यति बेला चाहिँ मान्छेहरू भाटा लिएर कोही बाहिर निस्कने पिट्छु भन्ने किसिमले चाहिँ जुन आक्रामक शैलीमा चाहिँ निस्किरहेको देखिन्थ्यो। र अहिले आएर चाहिँ फेरि के छ भने त्यसको ठ्याक्कै उल्टो, कसैले मास्क लगाउन भन्यो भने गएर पिट्छु भने टाइपको त्यो चाहिँ उल्टो आक्रामक देखिरहेको छ। दोस्रो कुरा चाहिँ के पनि छ भने हामीहरूको यो लकडाउन गर्ने लगायतका विभिन्न कुराहरू के छन् एकदमै हचुवाको भरमा एकदमै यो समय नै नदिइकन, जस्तो अब अहिले लकडाउन गरिएको छ 2 दिनको सूचना दिए। यसले गर्दाखेरि हामीले के देखिरहेको छौँ, बस पार्क लगायतका विभिन्न सार्वजनिक यातायातका यो प्राप्त हुने ठाउँहरूमा मानिसहरूको भिड ठेल्छ है। अनि अर्को कुरा त्यस्तै के पनि देखिरहेको छौँ भने हामीहरूले भ्याक्सिन लगाउने ठाउँहरू लगायतका ठाउँहरूमा सबै ठुलो भिड देखिरहेको छ। अनि भ्याक्सिन केन्द्रबाटै पनि सरिराखेको हो कि भन्ने किसिमको पनि देखिरहेको छ। मानिसहरूले भ्याक्सिन लगाएको 1 दिन पछाडि 2 दिन पछाडि पोजिटिभ आएको केसहरू अत्याधिक देखिरहेको छ, जुन चाहिँ अब नेपालको लागि एकदमै यो चिन्ताजनक अवस्था छ। यी कुराहरूमा हामीहरूले परिवर्तन गर्न सकेनौँ, व्यवस्थित गर्न सकेनौँ भने चाहिँ यो सङ्क्रमणको दर बढ्दै जाने हुन्छ। त्यसका लागि चाहिँ अब हामीहरूले खालि लकडाउन मात्र भनेर हुँदैन कि वास्तवमा व्यावहारिक रूपमा चाहिँ जुन ठाउँहरूमा जोखिम धेरै हुन्छ ती ठाउँहरूलाई अलिकति व्यवस्थित गर्न नसक्ने हो भने हामीहरूले फेरि पनि ठुलो क्षति भोग्नु पर्ने हुन्छ। र अहिलेको जुन ट्रेन्ड देखिरहेको छ त्यसका अनुसार चाहिँ के छ भने यो क्षतिको मात्रा निकै नै पहिलाको क्रममा भन्दा अलिकति उच्च नै हुने जस्तो देखिन्छ यसको विस्तार दरले हेर्दाखेरि। र अहिले भर्खरै पनि अब यहाँले भनिहाल्नु भयो आजको अब यो आँकडा अनुसार पनि हामीहरूले नर्मली के चाहन्छौँ भने यो पोजिटिभिटी रेट हुन्छ जुन चाहिँ अब 100 जना मानिसहरूमा टेस्ट गर्दाखेरि कतिजना मानिसमा चाहिँ अनि पोजिटिभ देखियो भन्ने कुराहरू हेर्दाखेरि
त्यसमा चाहिँ हामी 3 देखि 5% हाराहारीमा अथवा त्योभन्दा कम होस् भन्ने चाहन्छौँ। नेपालको केसमा चाहिँ के भइरहेको छ भने विगत केही दिनदेखि चाहिँ 30% भन्दा माथि 40-50%सम्म ठाउँ हेरी कुनै ठाउँमा त 2/3 मानिसहरूलाई पनि सङ्क्रमण भइरहेको देखिएको छ, जसमा टेस्ट गरिएको छ। यी सबै कुराहरूलाई चाहिँ हामीले मध्यनजर राखेर ठोस किसिमले अलिक व्यवस्थित किसिमले चाहिँ अनि यसलाई नहेर्ने हो भने अथवा यसलाई चाहिँ व्यवस्थापन नगर्ने हो भने भोलि झन् ठुलो समस्या हो। सुदीपजी, जस्तै यहाँले भन्दै गर्दा सामाजिक दूरी र मास्कको सही प्रयोग नभएको कारणले पनि थप कोरोना फैलनमा मद्दत पुगेको छ भन्दै गर्दाखेरि केही दिन अघि मात्रै विभिन्न समारोह, विभिन्न उद्घाटनका नाममा राज्य पक्षका व्यक्ति अथवा प्रतिपक्ष सबैले जुन नेपालमा गरेको सम्मेलनहरू छ, यसमा पनि कोरोना फैलनमा महत्त्वपूर्ण अथवा कोरोना फैलनमा सहयोग पुग्यो कि भन्ने कुरा यहाँलाई कस्तो लाग्छ? हजुर, बिल्कुलै, एकदमै। हजुर, यसमा चाहिँ के पनि छ भने हामीहरूको अब यो जस्तो भर्खरै मात्र हामीहरूले अब यो फागु पूर्णिमा, शिवरात्रि अनि त्यसपछि अनि यो नयाँ वर्ष लगायतका विभिन्न उहरू मनायौँ, विभिन्न जात्राहरू मनायौँ। यस क्रममा चाहिँ हामीहरूले व्यापक रूपमा मानिसहरूको जमघट भएको देखियो। अनि कोरोनाको के छ भने मानिसहरूमा चाहिँ जुन एउटा त्यो म्यासिभ त्यो यो सर्ने खालको जुन चाहिँ अब इभेन्टहरू हुन्छन्, त्यो सर्ने खालको एउटा त्यो वातावरणमा गइसके पछाडि त्यसको केही समय पछाडि मात्रै त्यसको चाहिँ अनि व्यापक रूपमा फैलिन्छ। आजको भोलि नै देखिने होइन, किनकि एउटा भिडमा 1000जना मान्छे भेला गरिसके पछाडि त्यहाँबाट 2-4 जनामा सरिराखेको हुनसक्छ। त्यसपछि ती व्यक्तिहरू फेरि समाजमा गएर थप व्यक्तिहरूलाई सार्दै जाँदाखेरि कम्तीमा नि 2 देखि 4 हप्ताको समय अन्तराल चाहिँ लाग्छ कुनै एउटा ठुलो इभेन्टबाट। र अहिले हामीहरूले ट्रेस गर्ने हो भने यो 2-4 हप्ता अगाडिको समयलाई हेर्ने हो भने चाहिँ हामीहरूको यो चाडपर्वको जात्राहरूको समयको अवस्था थियो। त्यसपछि अनि यो राजनैतिक सभा सम्मेलनहरू अनि विभिन्न नारा जुलुसहरूका यो विभिन्न घटनाक्रमहरू भइराखेका थिए। ती सबै घटनाहरूलाई चाहिँ हामीहरू चाहिँ अहिलेको महामारीसँग जोडेर हेर्न सकिन्छ, किनकि समयक्रमले चाहिँ त्यही नै देखाउँछ। जस्तो सुदीपजी, कोरोना भाइरस नयाँ यो भेरिएन्ट पहिलेको भन्दा कडा होइन र पहिले उमेर समूहमा जे हुन्थ्यो अहिले उमेर समूहलाई पनि त्यही हुन्छ, कस्तो पाउनुभएको छ? या नयाँ अहिले आएको कोरोना भेरिएन्ट सङ्क्रामक बनिरहेको अवस्थामा भ्याक्सिनको प्रभावकारिता कस्तो देख्नुभएको छ? र विभिन्न देशले भ्याक्सिन बनाएका छन् र यी भ्याक्सिन लगाइसकेपछि कोरोनाबाट जोखिमयुक्तबाट न्यूनीकरण हुनसक्छ या कोरोनाबाट जोगाउन सक्छ, के छ? हजुर, यसमा चाहिँ अब दुई विभिन्न विषयवस्तुहरू समावेश गर्छन्। पहिलो कुरा चाहिँ के छ भने यो अब पहिला म भ्याक्सिनबाटै सुरु गरौँ। भ्याक्सिनले चाहिँ अहिलेसम्मको अनुसन्धान अनुसार यसले चाहिँ अनि सुरक्षित गराउँछ भन्ने देखिराखेको छ। यो चाहिँ अब यो चाहिँ प्रमाणित भइसकेको कुरा हो र त्यसको लागि चाहिँ दुईटै डोज लगाउनु आवश्यक छ। तर दुईटा डोज नलागेको क्रममा एउटा मात्र डोज लगाउनु पाएको खण्डमा पनि यसले सुरक्षा प्रदान गर्दछ। यो अनि भ्याक्सिन लगाएका समाजहरूमा जुन ठाउँहरूमा चाहिँ भ्याक्सिनको व्यापक रूपमा चाहिँ प्रयोग भइसकेको छ, जहाँ चाहिँ उपलब्ध छ, ती ठाउँहरूमा हामीहरूले यो कोरोनाको विस्तारमा चाहिँ निकै नै न्यूनीकरण भइसकेको चाहिँ देख्दै आएका छौँ र यो देखिने क्रममा छ। यो चाहिँ सुखद पक्ष हो। अनि दोस्रो कुरा चाहिँ के पनि छ भने यो जुन नयाँ भेरिएन्टको कुराहरू आइरहेको छ भ्याक्सिनसँग जोडिएर आउँछ, अहिलेसम्मको अनुसन्धानले चाहिँ के देखाएको छ भने यसमा नयाँ भेरिएन्टका विरुद्ध भ्याक्सिनहरू काम गर्छ। यो साउथ अफ्रिकन भेरिएन्टको विरुद्धमा अलिकति कम काम गर्ने हो कि भन्ने किसिमको देखिएको छ, तर पनि काम नै नगर्ने चाहिँ होइन। केही अनुपातमा थोरै कम होला, तर पनि यसले सुरक्षा चाहिँ प्रदान गर्दछ। मुख्य कुरा के हो भने भ्याक्सिन लगाइसके पछाडि मानिसहरूलाई सङ्क्रमण भए पनि अत्यन्तै जोखिम हुने किसिमको सङ्क्रमण हुन पाउँदैन। भ्याक्सिन लगाइसके पछाडि मानिसहरूलाई यो जुन चाहिँ अब भेन्टिलेटरमा राख्नुपर्ने अवस्थामा हुन्थ्यो त्यो सङ्ख्यामा चाहिँ व्यापक गिरावट आइसकेको छ। यो कोरोना सङ्क्रमणका कारण चाहिँ मृत्यु हुने दर चाहिँ लगभग 0 बराबरै छ यो भ्याक्सिन लगाइसकेका व्यक्तिहरूमा। यसले गर्दाखेरि यसले मृत्युबाट र गम्भीर रूपमा चाहिँ अब यो सङ्क्रमण हुनुबाट चाहिँ जोगाउँछ। केही हदसम्म चाहिँ यसले भ्याक्सिन लगाइसकेका व्यक्तिहरूमा पनि सङ्क्रमण भन्ने देखिएको छ। सुदीपजी, जस्तो कोरोना विरुद्धको भ्याक्सिन लगाइसकेपछि पहिलो चरणको लगाउँदाखेरि 50% या 30% कति पर्सेन्ट सुरक्षित हुन सकिन्छ या र भ्याक्सिन लगाइसकेपछि मैले भ्याक्सिन लगाएको छु भन्दैमा विभिन्न भिडहरूमा अथवा कोरोना सङ्क्रमितको नजिक जाँदैमा यसले जोगाउँछ अथवा बचाउँछ भन्ने त्यो मानसिकता होइन र जानु हुँदैन भन्दै गर्दाखेरि यतिसँग सर्ने सम्भावना कतिको रहन्छ? त्यो कोरोनाको विरुद्धको खोप लगाइसकेपछि व्यक्तिमा कोरोना इन्ट्री गर्ने सम्भावना कस्तो हुन्छ? हजुर, यो निकै महत्त्वपूर्ण प्रश्न हो। यो के हुन्छ भने कोरोना भ्याक्सिन लगाइसके पछाडि भ्याक्सिन भनेको के हो भने भ्याक्सिनले लगाइसके पछाडि
यसले चाहिँ केही समय पश्चात मात्र त्यसपछि यसले चाहिँ सुरक्षा प्रदान गर्छ। भ्याक्सिन लगाएको 14 दिनदेखि 1 महिना पछाडि मात्र त्यसपछि हामीहरूको शरीरमा चाहिँ कोरोनाका विरुद्ध यथेष्ट रूपमा एन्टिबडीहरू उत्पादन हुन थाल्छ। त्यो एन्टिबडी उत्पादन नभइन्जेलसम्म चाहिँ भ्याक्सिन लगाएको व्यक्ति पनि सुरक्षित हुन सक्दैन। त्यसैले भ्याक्सिन लगाउन साथ त्यसपछि म सुरक्षित भएँ भनेर बाहिर हिँड्नु हुँदैन। कम्तीमा पनि 1 महिनासम्म यहाँको रेकमेन्डेसन के छ भने कम्तीमा पनि 1 महिनासम्म चाहिँ पूर्ण रूपमा मास्क लगाउने, त्यसपछि सामाजिक दूरी चाहिँ कायम गर्नुपर्छ पूर्ण रूपमा खोप लगाएका व्यक्तिहरूले। र यो पूर्ण रूपमा खोप लगाएको भन्नाले 2 डोज लगाएको भनेर मानिन्छ। र यसमा फरक के छ भने 1 डोज लगाएका व्यक्तिहरूमा चाहिँ भ्याक्सिन हेरी 60देखि 80% चाहिँ यसले चाहिँ अनि यसको एफिकेसी देखिएको छ भने 2 डोज लगाएका व्यक्तिहरूमा चाहिँ फेरि 80देखि 90% अथवा त्योभन्दा उच्च रूपमा चाहिँ यसले चाहिँ जोगाउने देखिएको छ है। तर यसको मतलब यो होइन कि भ्याक्सिन लगाएका सबै व्यक्तिहरू 100% जोगिन्छन् भन्ने होइन। केही व्यक्तिहरूलाई संक्रमण हुन्छ। अनि अर्को समस्या के पनि छ भने भ्याक्सिन लगाउँदाखेरि हामीहरूले जुन भ्याक्सिन लगाइराखेका छौँ त्यो भ्याक्सिन चाहिँ हामीहरूले मसलमा लगाउँछौँ, हाम्रो मांसपेशीमा लगाउँछौँ है। अनि मांसपेशीमा लगाइसके पछाडि त्यसमा बन्ने एन्टिबडीहरू अलिकति फरक प्रकारका हुन्छ। ती एन्टिबडीहरू चाहिँ हाम्रो श्वास प्रश्वास प्रणालीमा बन्ने भन्दा फरक प्रकारका हुन्छ। अझ भन्नुपर्दाखेरि श्वास प्रश्वास प्रणालीमा पनि हाम्रो माथिल्लो श्वास प्रश्वास प्रणालीमा केही फरक किसिमका एन्टिबडीहरू बन्छन् र तल्लो श्वास प्रश्वास प्रणाली फोक्सोमा चाहिँ हाम्रो फरक किसिमका एन्टिबडीहरू बन्छ है। अनि जुन भ्याक्सिन लगाए पछाडि यो एन्टिबडीहरू बन्छ त्यो एन्टिबडीले चाहिँ हाम्रो उपल्लो श्वास प्रश्वास प्रणालीमा चाहिँ यसले चाहिँ सुरक्षा प्रदान गर्दैन। उपल्लो श्वास प्रश्वास प्रणालीमा सुरक्षा प्रदान नगर्ने हुँदाखेरि भ्याक्सिन लगाइसकेका व्यक्तिहरूमा पनि उपल्लो श्वास प्रश्वास प्रणालीमा चाहिँ संक्रमण हुन सक्छ। र त्यो संक्रमण भएको व्यक्तिले उसलाई चाहिँ फोक्सोमा असर नपरे पनि तर यो नाकमा अथवा यो उपल्लो श्वास प्रश्वास प्रणालीमा भएको संक्रमण चाहिँ अरूलाई सार्ने सम्भावना चाहिँ रहन्छ। त्यसैले भ्याक्सिन लगाएको छु भन्दैमा मास्क नलगाइकन यो जोखिमपूर्ण समूहमा चाहिँ जानु उचित हुँदैन। र अर्को कुरा के पनि हो भने एकदमै महत्त्वपूर्ण कुरा है, भ्याक्सिन भनेको के हो भने भ्याक्सिनले चाहिँ सुरक्षा कवच प्रदान गर्ने। यो चाहिँ एक किसिमको उदाहरण दिनु पर्दाखेरि यो चाहिँ यो भ्याक्सिन भनेको हेलमेट किन्नको लागि पैसा दिनु भने जस्तै हो। हामीले भ्याक्सिन लगाए पछाडि के हुन्छ भने त्यसको निश्चित समय पछाडि त्यसपछि हामीहरूलाई यो सुरक्षा प्रदान हुन्छ। हामीहरूले के देखिरहेका छौँ नेपालमा भने भ्याक्सिन लगायो आज 2-3 घन्टा पछाडि त्यसपछि अनि म त भ्याक्सिन लगाएँ भनेको छ, त्यसपछि अनि यो के अरे कार्डको फोटो खिच्यो अनि त्यसपछि अनि अलिकति बेपरवाह रूपले हिँड्ने गर्यो अथवा 1-2 दिनमा। अनि अर्को समस्या के पनि भइरहेको छ भने कोही व्यक्तिहरूले चाहिँ अब सामाजिक दूरी कायम नगरिकन अथवा उचित सुरक्षा मापदण्ड कायम नगरिकन त्यसपछि कसैसँग भेट्यो, दोस्रो व्यक्तिलाई चाहिँ संक्रमण भएको छ भने ओहो मलाई पनि लाग्यो कि भनेर त्यसपछि कुद्दै गएर भ्याक्सिन लगायो। अनि यसले गर्दाखेरि भ्याक्सिन लगाएको 1-2 दिन पछाडि संक्रमण भइरहेको केसहरू चाहिँ थुप्रै देखिरहेका छौँ है। बुझ्नुपर्ने कुरा के छ भने अघि एउटा त्यो हेलमेटको उदाहरण दिँदै गर्दाखेरि हेलमेट लगाए पछाडि मात्र त्यसले चाहिँ सुरक्षा प्रदान गर्ने हो। हामीहरूको चाहिँ के भइरहेको छ भने यो एक्सिडेन्टमा परे पछाडि हेलमेट लगाइदिने भन्ने किसिमको स्थिति पनि अब देखिरहेको छ। त्यसले चाहिँ सुरक्षा गर्दैन। भ्याक्सिन भनेको औषधि होइन, संक्रमण भइसके पछाडि यसले सुरक्षा गर्दैन र यो बुझ्न अत्यन्त आवश्यक छ। र अहिलेको अवस्थामा भ्याक्सिन जो संक्रमित भइसकेका छन् उनीहरू चाहिँ सुरक्षित हुन्छु कि भनेर भ्याक्सिन लगाउन जाँदाखेरि उल्टो भ्याक्सिन लगाउन गएका ठाउँमा अरूहरूलाई सारिराखेको हो कि भन्ने किसिमको चाहिँ यो देखिरहेको छ। मैले थुप्रै केसहरू देखिरहेको छु। केही साथीभाइहरूले पनि भनिराख्नु भएको छ सामाजिक सञ्जालमा भ्याक्सिन लगाए पछाडि यस्तरी इन्फेक्सन भयो भनेर। तर भ्याक्सिनका कारणले इन्फेक्सन हुने होइन, भ्याक्सिन लगाउन जाँदा इन्फेक्सन भएको हुनसक्छ। त्यसलाई चाहिँ हामीहरूले व्यवस्थित गर्नु अत्यन्तै जरुरी छ। जस्तो सुधीजी भ्याक्सिन लगाइसकेपछि 24 घन्टाभित्र केही न केही मानव स्वास्थ्यमा असर गर्छ, त्यसले असर आफ्नो रियाक्सन देखाउँछ। जस्तो एन्टिबडी बन्दै गर्दा देखाउने हो या कोरोनाको जीवाणु शरीरमा भइसकेपछि भ्याक्सिन र कोरोना बिचको द्वन्द्व भइसकेपछि मानव स्वास्थ्यमा असर गर्ने हो, के हुन्छ त्यसको? होइन, यो भ्याक्सिन आफैले चाहिँ कोरोनाको विरुद्ध लड्दैन। भ्याक्सिनले के गर्छ भने भ्याक्सिन अघि मैले भने जस्तो भ्याक्सिन लगाइदिए पछाडि भ्याक्सिनका कारणले शरीर आफैले चाहिँ कोरोना विरुद्ध लड्ने तत्त्वहरू एन्टिबडीहरू बनाउन थाल्छ। त्यसका लागि चाहिँ केही समय लाग्छ है। अनि प्रायः जस्तो दोस्रो चरणको यो भ्याक्सिन लगाइसके पछाडि अलिकति यो ज्वरो आउने, त्यसपछि अनि यो जिउ दुख्ने टाइपको जुन चाहिँ यो समस्याहरू देखिरहेको छ त्यसले चाहिँ एउटा के इङ्गित गर्छ भने भ्याक्सिन लगाए पछाडि शरीरले चाहिँ यो काम गर्न थाल्यो भन्ने देखाउँछ यसले चाहिँ। त्यसैले त्यो चाहिँ कुनै नौलो कुरा होइन। र यो भ्याक्सिन आफैले चाहिँ कोरोनाको विरुद्ध नलड्ने हुँदाखेरि भ्याक्सिन र कोरोनाको बिचमा द्वन्द्व हुने कुरा हुँदैन। र एउटा बुझ्नुपर्ने अर्को समस्या के छ भने भ्याक्सिन लगाएकै क्रममा भ्याक्सिन लगाउन साथ चाहिँ अघि मैले भने जस्तो अब यो 2 हप्तादेखि 1 महिनाको अन्तराल लाग्छ यो उचित रूपमा चाहिँ यथेष्ट मात्रामा चाहिँ एन्टिबडीहरू उत्पादन गर्ने क्षमता वृद्धि हुनको लागि। र सुरुवाती चरणमा जस्तो भ्याक्सिन लगाएको 1-2 दिन पछाडि नै हामीहरूमा फेरि संक्रमण भयो भने समस्या के हुन्छ भने
शरीरले भर्खरै भर्खरै एन्टिबडी बनाउन थालेको हुन्छ। त्यही बेलामा चाहिँ अनि यो कोरोना भाइरस पनि आइपर्छ। यस्तो अवस्थामा भ्याक्सिनका मार्फत बनेका एन्टिबडीहरूले कोरोनालाई जित्ने सम्भावना कमै हुन्छ एकदमै। अनि कोरोनाले चाहिँ के हुन्छ भने यो भ्याक्सिनले बनाइराखेको एन्टिबडीका विरुद्ध लड्नको लागि चाहिँ फेरि यसमा चाहिँ म्युटेसन हुँदै जाँदाखेरि यसले चाहिँ भ्याक्सिनले काम नगर्ने किसिमको नयाँ प्रजाति चाहिँ उत्पादन गर्ने सम्भावना धेरै रहन्छ। त्यसैले भ्याक्सिन लगाइसकेको सुरुको 2 हप्तादेखि 1 महिनासम्मको अन्तरालसम्म चाहिँ विशेष सतर्क रहन जरुरी छ। यदि त्यो अवस्थामा संक्रमण भएको अवस्थामा चाहिँ त्यसबाट त्यो संक्रमित व्यक्तिबाट निस्किने भाइरस चाहिँ नयाँ म्युटेन्टको रूपमा, नयाँ भेरिएन्टको रूपमा चाहिँ भ्याक्सिनले काम नगर्ने भेरिएन्टको रूपमा चाहिँ निस्किने सम्भावना अत्यधिक रहन्छ। त्यसैले गर्दाखेरि यो चाहिँ ठुलो जिम्मेवारी पनि हो। जसले भ्याक्सिन लगाउनु भएको छ उहाँहरूले चाहिँ अर्को 2 हप्तादेखि 1 महिनासम्म चाहिँ विशेष रूपमा सतर्क रहन अत्यन्तै जरुरी छ। जस्तो यहाँले भन्दै गर्दाखेरि भ्याक्सिन लगाइसकेपछि त्यो एन्टिबडी मानव शरीरमा उत्पादन हुँदा पिक चरणमा पुगेर फेरि लोमा हुने हो या एउटै रहिरहन्छ र त्यो भ्याक्सिन लगाएको कति महिना अथवा कति वर्षसम्म त्यसले पूर्ण अथवा सुरक्षा दिन सक्छ मानव स्वास्थ्यको कोरोनाबाट जोगाउन सक्छ? हजुर, अहिले हामीहरूसँग अब यो सुरुवाती चरणमा भ्याक्सिन लगाउन सुरु गरेको लगभग पोहोर सालको यही अब वैशाख जेठतिरबाट हो। भनेपछि करिब 1 वर्षको पनि हामीहरूसँग डेटा छैन। त्यसैले गर्दाखेरि 1 वर्षभन्दा माथि अथवा 5-7 महिनाभन्दा माथि के हुन्छ भन्ने कुराहरू हामीहरू अहिले निश्चय गर्न सक्दैनौँ। अहिलेसम्म देखिएको अनुसार चाहिँ कम्तीमा पनि 5-7 महिनासम्म चाहिँ भ्याक्सिनले जोगाउँछ। विभिन्न भ्याक्सिनहरूकोमा अध्ययन गर्दाखेरि जोगाउँछ। र अर्को कुरा यो एन्टिबडीको रूपमा पनि अलिकति केही अफवाहहरू फैलिराखेको देखिन्छ है। अब एन्टिबडीको उत्पादन कसरी हुन्छ भने भ्याक्सिन लगाइसके पछाडि यसको क्रम बढ्दै जान्छ। त्यसपछि एउटा निश्चित समयमा 2-4 हप्ता पछाडि चाहिँ त्यसपछि अनि यो पिक टाइममा पुग्छ, जति बेला चाहिँ हामीहरूको एन्टिबडी उत्पादन यथेष्ट रूपमा हुन्छ। त्यसपछि यो एन्टिबडीको उत्पादन त्यसपछि घट्दै जान्छ बिस्तारै। यो चाहिँ एकदमै नेचुरल प्रोसेस हो है। शरीरलाई सधैँभरि एन्टिबडी नचाहिने अवस्थामा चाहिँ शरीरले बनाइराख्दैन, शरीरलाई बनाउनु आवश्यक छैन। यो चाहिँ अब भनौँ न एक किसिमले अब हाम्रो शरीरले आवश्यक नपरेको बेलामा पसिना बनाइराख्दैन, आवश्यक परेको बेलामा पसिना बनाउने हो। त्यस्तै गरी एन्टिबडी पनि के हो भने आवश्यक परेको बेलामा बनाउने हो, अरू बेला चाहिँ शरीरले चाहिँ त्यसलाई चाहिँ एउटा त्यो मेमोरीको रूपमा भोलि यो संक्रमण आइपरेको खण्डमा एन्टिबडी बनाउँछु भन्ने किसिमले एउटा मेमोरीको रूपमा चाहिँ स्टोर गरिराखेको हुन्छ। त्यसैले गर्दाखेरि कोरोनाको विरुद्ध जुन एन्टिबडी बनेको छ त्यो चाहिँ केही महिना पछाडि घट्दै जानु स्वाभाविक हो। तर घट्यो भन्नुको अर्थ यो होइन कि फेरि कोरोनाको संक्रमण भएको क्रममा सुरक्षा गर्दैन भन्ने होइन। यदि कोरोनाको संक्रमण भइहालेको खण्डमा केही समय पश्चात शरीरले तुरुन्त नै अनि फेरि एन्टिबडी बनाउन थाल्छ, किनकि उसलाई पहिला नै यो भ्याक्सिनका कारणले यो एन्टिबडी बनाउने क्षमता विकास भइसकेको हुन्छ। त्यसैले गर्दाखेरि यो एन्टिबडीको लेभल कति छ तल र माथि भन्नुपर्दा भन्दा पनि यसले चाहिँ कति समय पछाडिसम्म सुरक्षा दिन्छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। र अहिलेसम्मको अनुसन्धान अनुसार चाहिँ कम्तीमा पनि 7-8 महिना चाहिँ यसले सुरक्षा गर्छ नै। अब त्योभन्दा धेरै समय कतिसम्म गर्छ भन्ने कुराहरू चाहिँ समय क्रमसँगै थाहा हुने कुरा हो। यसलाई चाहिँ पूर्व निर्णय गर्न सकिँदैन। जस्तो सुदीपजी, यो महामारी नियन्त्रण तथा यसबाट बच्न आम नागरिक र सरकारको विज्ञको भूमिका कस्तो हुनुपर्छ? यहाँ त अमेरिकामा भए पनि नेपालको समाजलाई यहाँको अहिले फैलिरहेको कोरोनालाई कस्तो एकदम सूक्ष्म गतिमा हेर्नु भएको छ र आम नागरिक र विज्ञको भूमिका कस्तो हुन्छ यो कोरोना नियन्त्रण गर्नमा कस्तो भूमिका खेल्नुपर्छ यहाँ बताइदिनुहोस् न। हजुर, यो नेपालमा मैले भनिहालेँ अघि यो जुन यो मच्चिने थच्चिने जुन चाहिँ यो अवस्था छ त्यसलाई चाहिँ हामीहरूले एकदमै यो कन्ट्रोल गर्नु अत्यन्तै जरुरी छ है। एकदमै यो केही देखियो भने अकस्मात झडाङझुडुङ अब निर्णय लिइहाल्ने, त्यसपछि भने अलिकति मत्थर हुन साथै त्यसपछि वास्तै नगरिदिने जुन चाहिँ यो प्रवृत्ति देखिरहेको छ त्यो चाहिँ सरकारी तौरबाट मात्र पनि आम नागरिकका तौरबाट पनि हामी सबैजना सचेत रहन अत्यन्तै जरुरी छ। अर्को मुख्य कुरा चाहिँ के पनि हो भने हामीहरू प्रत्येक पटक चाहिँ चुक्दै आइरहेका छौँ है। यसमा चाहिँ अब सबैजनाले आफ्नो दोषको भागीदार हुनुपर्ने हुन्छ। अब हामी एउटा नागरिकका हैसियतमा पनि हामी धेरै ठाउँमा चुकिराखेका छौँ। त्यसपछि विज्ञहरूको हिसाबले पनि केही ठाउँहरूमा हामीहरू चुकि नै राखेका छौँ। अनि त्यसपछि यो सरकारका तर्फबाट त झन् प्रत्येक कदममा अब हामीहरूले सुरुवाती चरणमा हेर्ने हो भने यो कोरोना भाइरस देखिएको केही हप्ताभित्र नै नेपालमा चाहिँ एउटा केस देखिएको थियो। धन्न त्यति बेला चाहिँ धेरै रूपमा फैलिन पाएन। त्यसपछि अन्य देशहरूमा इटाली लगायतका विभिन्न देशहरूमा ठुलो अब त्यो महामारी फैलिँदै गर्दा पनि हामीहरूकोमा चाहिँ त्यो लकडाउन गर्न थालियो। त्यसपछि अनि यो संक्रमण फैलिन पाएन। तर पनि त्यति बेला हामीले पूर्व तयारी गरेनौँ है। त्यति बेला चाहिँ अब पोहोर सालकै अब यति बेलाको कुरा गर्ने हो भने त्यति बेला जबरजस्ती अब यो आरडिटीलाई नै उचित हो भनेर यो स्थापित गर्ने त्यो एउटा त्यो खेलमा लागिएको थियो। त्यसपछि अनि यो क्वारेन्टिन स्थलहरू चाहिँ अब जुन बनाइएको थियो त्यसमा चाहिँ अब उचित व्यवस्थापन भएन। अनि त्यसपछि यो बेडहरू बढाउनु पर्छ, भेन्टिलेटरको जोहो गर्नुपर्छ, अक्सिजन बनाउनु पर्छ भनेर हामीले 1 वर्ष अगाडिदेखि नै भन्दै आइरहेका छौँ।
त्यसतर्फ पनि अहिले आएर हेर्दाखेरि अहिलेको स्थितिमा हेर्दाखेरि पनि त्यो उचित व्यवस्थापन भइरहेको देखिँदैन। जे गर्नुपर्ने कुराहरू हो त्यसमा चाहिँ बिचबिचमा हामीहरूले चाहिँ ठुलो यो तयारीको मौका पनि पाइराखेका थियौँ। एउटा सङ्क्रमण भयो, त्यसपछि केही महिनासम्म चाहिँ ग्याप भयो, त्यसपछि फेरि एउटा वेभ आयो। नेपालमा वास्तवमा भन्ने हो भने अहिलेसम्म चाहिँ यो चाहिँ तेस्रो लहर हो। पहिलो लहरमा चाहिँ हामीमा चाहिँ के भयो भने यो इन्डियाबाट जुन पहिलो लहरमा फर्किँदाखेरि चाहिँ निकै व्यापक रूपमा चाहिँ वृद्धि भएको थियो, त्यसपछि घट्यो, त्यसपछि स्थानीय समुदायमा नै फैलियो दोस्रो पटक, त्यसपछि घट्यो, फेरि अहिले आएर चाहिँ अनि फेरि यो बढिरहेको छ। यो ग्राफलाई हेर्ने हो भने चाहिँ यो तेस्रो पिकतिर गइरहेको छ हामीहरू। र त्यो पिकहरूका बिचमा चाहिँ प्रत्येक पटक हामीहरूको बिचमा दुई तिन महिनाको ग्याप चाहिँ भइरहेको छ। तर त्यो जुन ग्याप भइरहेको छ त्यति बेला चाहिँ हामीले के भन्यो भने होइन कोरोनालाई केही पनि हुँदैन, हिमालको हावाले सब ठिक पारिदिन्छ, अथवा लाइक अम्बाको पातले ठिक पारिदिन्छ, अथवा यो कागती पानीले ठिक पारिदिन्छ भन्दै बसिराख्यौँ। र अहिले आएर एक्ज्याक्टली त्यही भइरहेको छ। अहिले अब फेरि पुनः आइसियु बेडको कमी भइरहेको छ, अनि अक्सिजनको कमी भइरहेको छ, अनि त्यसपछि अहिले बल्ल अब टेन्डरहरू आह्वान गरिँदैछ, ल अब अक्सिजन कताबाट ल्याउने, औषधि कताबाट ल्याउने भनेर। अनि विभिन्न यो अप्रमाणित उहरूलाई यो उपचार प्रविधिहरूलाई चाहिँ यो व्यापक रूपमा प्रयोग भइरहेको छ। उदाहरणको लागि म एउटा के दिन्छु भने यो प्लाज्मा थेरापीकै रूपमा चाहिँ अब यो जसरी अब यो व्यापक रूपमा प्रयोग भइरहेको छ, त्यसको पनि निश्चित मापदण्ड नबनाइकन अथवा अन्य उपचार प्रविधिहरूको पनि निश्चित मापदण्ड नबनाइकन एउटा सरकारी रूपमा एउटा गाइडलाइन पनि नआइकन हो। सरकारले धेरै पनि गर्नुपर्ने हो, तर कमसेकम एउटा गाइडलाइनहरू चाहिँ एउटा निश्चित रूपमा विज्ञहरूको सरसल्लाहमा चाहिँ गर्नुपर्ने थियो। त्यो पनि नगरिकन प्रत्येक अस्पतालमा फरक छ। हामीहरूले अब व्यक्तिगत रूपमै अब विभिन्न भेट भइरहेका अथवा सामाजिक सञ्जाल मार्फत अब सम्पर्कमा आइरहेका विभिन्न साथीभाइहरूसँग कुराकानी गर्दाखेरि विभिन्न अस्पतालमा उपचार गर्दाखेरि अब विभिन्न किसिमका यो अब जे भेटिन्छ त्यही दिएर पठाइदिने भन्ने किसिमको उहरू देखिरहेको छ। अब औषधिहरूदेखि जुका मार्ने औषधिदेखि लिएर प्लाज्मा थेरापीसम्मका सबै कुराहरू प्रयोग भइरहेका छन्। कसरी प्रयोग भइरहेको छ, केले अब यो काम गरिरहेको छ, केले गरिरहेको छैन, यी सबै कुराहरूको व्यापक गहन अनुसन्धान नभइकन यो अब अथवाका भरमा सबै यो स्टेपहरू लिँदाखेरि यो प्रत्येक स्टेपमा चुकिरहेको देखिन्छ। हामीहरूले सरकारलाई चाहिँ गर्छौँ होइन, सरकारले पक्कै पनि चुकेको छ, ठुलो रूपमा चुकेको छ सरकार चाहिँ। तर पनि त्यो बाहेक स्वास्थ्य संस्थाहरू विज्ञहरूले पनि यतिकै हावादारी त नभनौँ, तर अलिकति यो गहन रूपमा चाहिँ अब यो संलग्न नभइकन उपचार पद्धतिहरूको प्रयोग गरिदिँदाखेरि भोलि झन् खतरनाक किसिमको भाइरस निस्किने हो कि भन्ने चाहिँ जोखिम निकै नै देखिरहेको छ। जस्तो सुदीपजी कि विगतमा गत वर्षको कोरोना सङ्क्रमणमा हेर्ने हो भने कोरोना सङ्क्रमण भइसकेपछि आइसियुमा राख्नुपर्ने या भेन्टिलेटरमा राख्नुपर्ने अवस्था थिएन र भेन्टिलेटरमा राख्दा पनि उहाँको स्वास्थ्यमा सुधार हुन्थ्यो। अहिले सङ्क्रमण भइसकेपछि भेन्टिलेटर होस् या 90% सङ्क्रमितलाई अक्सिजन चाहिनुपर्ने अवस्था छ र यसले श्वास प्रश्वास प्रणालीमा तीव्र रूपमा असर गरेको हो या नयाँ निस्किएको भेरिएन्टले सिधै श्वास प्रश्वास प्रणालीमा असर गर्ने हो, के छ यसको, कसरी हेर्नु भएको छ यसलाई? हजुर, अहिले अब हामीहरूसँग यो सिक्वेन्स डेटा छैन, यो नेपालमा चाहिँ कुन भेरिएन्ट अब फैलिरहेको छ भनेर। त्यसको लागि चाहिँ विशेष गरी अब यो भाइरसको पुरै जिनोम नै सिक्वेन्स गर्नुपर्ने हुन्छ र सम्भावना निकै टटकारो छ यसमा चाहिँ। हो, सम्भावना छ यो नयाँ भेरिएन्ट अब नेपाल र यो इन्डियामा अब यो फरक किसिमको भेरिएन्ट विकसित भएर थप सङ्क्रमक भइरहेको पनि हुनसक्छ। त्यसका लागि चाहिँ अब ठोस डेटा बिना अब यसै भन्न सकिने अवस्था छैन। र अर्को कुरा मैले भनिहालेँ, अब यो भर्खरै यो हामीहरूको जुन यो वायु प्रदूषणको ठुलो अब यो जोखिमबाट चाहिँ यो हाम्रो यो समाज गुज्रियो, त्यो क्रममा चाहिँ यो फोक्सो लगायतका विभिन्न कुराहरूमा थप सङ्क्रमण अथवा थप अब यो स्ट्रेस परेर पहिलादेखि नै यो अलिकति अब यो अलरेडी जोखिममा भइरहेको हुनसक्छ। याद गर्ने हो भने हामीले के देखिन्छ भने सुरुवाती चरणदेखि नै कोरोना सङ्क्रमण ती व्यक्तिहरूलाई चाहिँ सबैभन्दा गम्भीर रूपमा भएको छ जसलाई चाहिँ पहिला नै अब केही किसिमको स्ट्रेस परिसकेको थियो स्वास्थ्यमा चाहिँ है। त्यो अब हामीहरूले पहिलादेखि देखिरहेको जस्तो यो मधुमेह भयो, त्यसपछि अनि यो अब यो कार्डियोलोजीको अथवा लाइक यो रक्त सञ्चार सम्बन्धी सङ्क्रमण भएका व्यक्तिहरूलाई अथवा लाइक यो दीर्घकालीन रोगहरू भएका व्यक्तिहरूमा चाहिँ हामीहरूले कोरोनाको यो अलिकति ज्यादा देखिरहेका थियौँ। र अहिले आएर चाहिँ के भयो भने यो अलिकति यो कृत्रिम रूपमा भनौँ अथवा अस्थायी रूपमा चाहिँ यो वायु प्रदूषणका कारणले व्यापक रूपमा चाहिँ मानिसहरूको श्वास प्रश्वास प्रणालीमा अब यो एलर्जी हुने लगायतका अब यो अलिकति सङ्क्रमण हुने सम्भावना अलिकति धेरै नै भएको बेलामा फेरि कोरोना पनि फैलिनु गयो। त्यसैले यी दुवै कुराहरूको चाहिँ अब खेल हुनसक्छ यसमा। अब सिक्वेन्सिङ गर्न पाइयो भने अथवा सिक्वेन्सिङको डेटा आयो भने त्यसपछि मात्र ठोस रूपमा भन्न सकिन्छ कि यो भाइरसलाई परिवर्तन भएको छ कि छैन भनेर।
र त्यसपछि त्यसमा थप अनुसन्धान गर्नुपर्ने हुन्छ अनि त्यो परिवर्तनहरूलाई राखेर त्यसपछि यो परिवर्तन भए पछाडि यसको यसको गुणमा कसरी परिवर्तन भएको छ त भनेर चाहिँ थप अनुसन्धान गरेपछि मात्र भन्न सकिएला। यसै नै अहिले भन्न सकिने अवस्था चाहिँ छैन। जस्तो सुदीपजी, यस्तो यो नेपालमा यो चरणको महामारीको उत्कर्ष र अन्त्य कहिले होला, यो विषयमा वैज्ञानिकहरूको विचार के छ? हजुरहरूले तपाईँहरूले यो विषयमा त गम्भीर अध्ययन अथवा गहन अनुसन्धान गर्नुभएको छ। यसको चरम उत्कर्ष र अन्त्य कहिले हुनसक्छ, यो विषयमा केही जानकारी लिनुभएको छ? हजुर, मुख्य रूपमा अब यो कहिले उत्कर्षमा पुग्छ र कहिले अब ओह्रालो लाग्छ भन्ने कुराहरू हामी आफैमा भर पर्ने कुरा हो। किनकि हामीहरूले नै अब अहिलेको यो सामाजिक दूरी कायम गर्ने, त्यसपछि यो जुन चाहिँ यो सुरक्षाका सावधानीहरू अपनाउनु पर्छ, त्यसलाई उच्चताका साथ अबका केही हप्तासम्म, 2-3 हप्तादेखि 1 महिनासम्म हामीहरूले राम्रोसँग पालना गरिदिने हो भने, सम्पूर्ण नागरिकहरू एकजुट भएर पालना गरिदिने हो भने 1 हप्तासम्म, के अरे 1 महिनासम्म यसको ओह्रालो चाहिँ एकदमै चाँडो लाग्न जान्छ त्यसपछि। अनि किनकि सङ्क्रमण हुन पाउँदैन, सङ्क्रमण फैलिन पाउँदैन, नफैले पछाडि यो आफै उत्पन्न हुँदैन, यो हावाबाट, यो इन्डियाबाट बगेर आउने होइन, यो चाहिँ नजिकैको व्यक्तिबाट, एक व्यक्तिबाट अर्को व्यक्तिबाटमा सर्ने यो सङ्क्रमण भएको हुँदाखेरि यदि हामीहरूले खालि सामाजिक दूरी मात्र कायम गरिदिन सक्ने हो भने र अलिकति सतर्क भइदिने हो भने, 1 महिनाको लागि मात्र धैर्य गर्न सकिदिने हो भने हामीहरूले यसलाई चाहिँ निकै नै ओह्रालो लगाउन सक्छौँ। र अलिकति ओह्रालो लाग्न साथ त्यसपछि फेरि केही पनि होइन रहेछ भनेर फेरि पहिलाको जस्तै बिहेभियर गर्न थाल्ने हो भने हामीहरू सक्दैनौँ। जस्तो उदाहरणको लागि अहिले आफ्नै सम्पर्कमा आएका थुप्रै व्यक्तिहरूसँग पनि 1 महिना अगाडिसम्म पनि यो विशेष गरी युवाहरूसँग कुराकानी हुँदाखेरि के हुन्थ्यो भने, कोरोना त केही पनि होइन रहेछ, अलिअलि रोग लाग्दो रहेछ, केही फरक पर्दैन, एकछिन उ गऱ्यो भने सिटामोल खाइदिए भइहाल्छ भन्ने किसिमको मानसिकता चाहिँ व्याप्त देखिरहेको थियो है। त्यो मानसिकतालाई त्याग्न जरुरी छ। अहिले हामीले देख्यौँ नि, किनकि जब यो आक्रामक भएर आउँछ त्यति बेला चाहिँ निकै नै गम्भीर अवस्था आइपर्छ। र अर्को कुरा चाहिँ के पनि हो भने, त्यो घट्ने क्रम भनेको चाहिँ 1 महिना पछाडि हुने क्रम हो है, 2-3 हप्ता लाग्छ त्यसको लागि चाहिँ। तर मुख्य कुरा अहिले जुन चाहिँ सङ्क्रमण भइरहेको छ यसको चाहिँ सङ्ख्यामा अझै वृद्धि हुँदै जाने छ। अहिले नै हामीहरूकोमा जुन चाहिँ सङ्ख्या छ, यो सङ्ख्याको व्यक्तिहरूमा कोरोना निको हुनको लागि अर्को 2 हप्ता जति लाग्छ। आजको मितिमा भइरहेका सङ्क्रमणहरूलाई निस्तेज हुनलाई अर्को 2 हप्ता जति लाग्छ। त्यो बाहेक अब फेरि यो सङ्क्रमण भइसकेका व्यक्तिहरू, उनीहरूको चाहिँ अब अझै अब यो सिम्पटमहरू देखिन, अझै अस्पताल जानुपर्ने अवस्था आउन अझै केही दिन बाँकी नै छ अझै। लगायत गर्दाखेरि हाम्रो स्वास्थ्य सेवामा चाहिँ अझै जुन यो प्रेसर परिराखेको छ त्योभन्दा प्रेसर अझै बढ्दै जानेछ। त्यसका लागि चाहिँ जति नै ढिलो भए पनि तयारी चाहिँ गरि नै राख्नुपर्ने हुन्छ। अहिले चाहिँ हामीहरूले अक्सिजनको जोग गर्नुपर्ने हुन्छ। अर्को कुरा चाहिँ हामीहरूले यो बिरामीको व्यवस्थापनको लागि पनि अलिकति ध्यान पुर्याउनु पर्ने हुन्छ। सबैजनालाई अस्पताल जानु पर्दैन, अलिकति गम्भीर भएको अवस्थामा जाने। अहिले चाहिँ हामीहरूको के देखिरहेको छ भने, अलिकति पोजिटिभ देखियो भने त्यसपछि अस्पताल गएर भर्ना भएर बस्न पाए हुन्थ्यो भन्ने किसिमको मानसिकता देखिरहेको छ। भर्ना भएर बस्नु पर्दैन, तर हामीहरूले फेरि सरकारी तर्फबाट अथवा लाइक अब यो स्वास्थ्य संस्थाका तर्फबाट एउटा ग्यारेन्टी अथवा एउटा ऊ चाहिँ के हुनु पर्यो भने, यदि आवश्यक परेको अवस्थामा चाहिँ हामीहरू बेडको व्यवस्थापन गर्न सक्छौँ भन्ने एउटा चाहिँ ग्यारेन्टी हुनु पर्यो। मानिसहरूलाई अहिले डर के छ भने, होइन ठिकै छ अहिले अस्पताल जानु परेको छैन, तर 1 घन्टापछि मेरो अक्सिजन लेभल लो भयो भने के गर्ने, कसले लगिदिन्छ मलाई अस्पताल त्यति बेला, उतिखेर म पाइनँ र म मरेँ भने के गर्ने भन्ने जुन चाहिँ त्यो डर छ मानिसहरूमा व्याप्त रूपमा, त्यो हटाउनको लागि चाहिँ सरकारी तहमा अथवा लाइक यो निजी तहमा सबैजनाले चाहिँ एकजुट भएर हामीहरूसँग यति बेड मौजदार छ, यति सङ्ख्यामा चाहिँ हामीहरूले यो व्यवस्थापन गरेका छौँ, यतिसम्म धान्न सक्छौँ, आवश्यक नपरेसम्म अस्पताल आउनु पर्दैन, अस्पताल आइहालेको खण्डमा हामीहरूले चाहिँ उपचार गर्न सक्छौँ भन्ने किसिमले चाहिँ एउटा यो ग्यारेन्टी दिने अथवा आश्वासन दिने कार्य चाहिँ सरकार र त्यसपछि अनि जुन स्वास्थ्यसँग सरोकार भएका व्यक्तिहरूको हो, त्यसमा चाहिँ हामीहरू सबैले पहल लिनु अत्यन्तै जरुरी छ। जस्तो सुदीपजी, यहाँले अघि नै भन्नुभयो कि जस्तो नेपालमा कोरोनाको बिरामी भइसकेपछि प्लाज्मा थेरापी गर्ने र विभिन्न औषधिहरू प्रयोग गर्ने गरिएको छ भन्दै गर्दाखेरि यो प्लाज्मा थेरापी गर्दा मानव स्वास्थ्यमा अथवा सङ्क्रमण व्यक्तिमा कतिको जोखिम हुन्छ या रिकभर हुने अवस्था के हुनसक्छ? हजुर, यो प्लाज्मा थेरापीको जुन चाहिँ यो प्रयोग भइरहेको छ, वास्तवमा भन्ने भने प्लाज्मा थेरापी यो कोरोनाको विरुद्ध प्लाज्मा थेरापीलाई पनि प्रयोग गर्न सकिन्छ भन्ने अनुसन्धान चाहिँ म अहिले कार्यरत अस्पताल मेयो क्लिनिकमै भएको है। र यसका चाहिँ निश्चित मापदण्डहरू थिए र मापदण्डहरू पुरा गरेर त्यसपछि त्यसका आधारमा चाहिँ एफडीएले, यहाँको नियामक संस्थाले चाहिँ त्यसपछि यसलाई चाहिँ यस्तो यस्तो अवस्थामा प्रयोग गर्न सकिन्छ भनेर एउटा आपतकालीन अनुमति दिएको। मुख्य कुरा के हो भने, प्लाज्मा यसको बारेमा अलिकति ब्याकग्राउन्ड भन्नुपर्दाखेरि, अब प्लाज्मा थेरापी गर्दाखेरि पहिला नै सङ्क्रमण भइसकेका व्यक्तिहरूमा चाहिँ यो भाइरसका विरुद्ध एन्टिबडी बनिसकेको हुने हुँदाखेरि
उनीहरूको रगत लिने, त्यसपछि त्यसबाट चाहिँ प्लाज्मामा रहेका ती एन्टिबडीहरू सहितको प्लाज्मा निकाल्ने र अन्य व्यक्तिलाई जसलाई चाहिँ सङ्क्रमण हुन्छ ती व्यक्तिहरूलाई चाहिँ यो प्लाज्मा दिने हो भने पहिले नै सङ्क्रमण भइसकेको व्यक्तिले बनाइसकेको एन्टिबडी प्रयोग गरेर त्यसपछि यो भाइरसलाई निस्तेज पार्न सकिन्छ भन्ने कुरा हो। तर त्यसमा चाहिँ विभिन्न कुराहरू चाहिँ अब त्यसमा चाहिँ खेलमा आउने गर्दछ। पहिलो कुरा चाहिँ के हुन्छ भने प्रत्येक व्यक्तिको इम्युन सिस्टमले फरक फरक रूपमा काम गरिरहेको हुन्छ। सबैजनाको प्लाज्मामा चाहिँ उही अनुपातमा एन्टिबडीहरू हुँदैनन्, उही किसिमका एन्टिबडीहरू हुँदैनन्। केही एन्टिबडीहरू निकै किफायती हुन्छन्, केही एन्टिबडीहरू कम किफायती हुन्छन्। यसको उद्देश्य के हुनुपर्छ भने एन्टिबडी कति छ, त्यसपछि अनि यो भाइरसलाई कतिको निस्तेज पार्न सक्छ भन्ने कुरा त्यो निर्क्युल गरेर त्यसपछि बल्ल अनि त्यसपछि ठोस रूपमा चाहिँ प्लाज्मा दिनुपर्ने हुन्छ। अन्यथा के हुन्छ भने र यो प्लाज्मा दिने पनि अब निश्चित समयावधि छ। जस्तो यो गम्भीर रूपमा सिकित्सै भएर भाइरल लोड अति नै उच्च भएको अवस्थामा चाहिँ प्लाज्मा दिँदाखेरि त्यसले चाहिँ जोखिम थप बढाउने पनि हुनसक्छ। उदाहरणको लागि त्यो यदि कम मात्रामा रहेको एन्टिबडी भएको प्लाज्मा दिने हो भने शरीरमा भइरहेको भाइरसलाई चाहिँ त्यसले निस्तेज पार्न सक्दैन। तर उल्टो त्यसले के गरिदिन्छ भने त्यो भाइरस चाहिँ म्युटेट हुने अवस्था पाउँछ। त्यसलाई चाहिँ अलिकति सेलेक्टिभ प्रेसर भनिन्छ। सेलेक्टिभ प्रेसरले गर्दाखेरि त्यो एन्टिबडीबाट बच्ने उपायहरूको रूपमा चाहिँ भाइरसको म्युटेसनले गर्दाखेरि नयाँ किसिमको प्रजाति उत्पत्ति हुने सम्भावना चाहिँ निकै नै रहन्छ। र अहिले हामीहरूले के देखिरहेको छौँ भने सामाजिक सञ्जालमा ल यस्तो बिरामी हुनुभएको छ, ल यहाँ एकदमै ल प्लाज्मा चाहियो यो ग्रुपको भन्दै अब मानिसहरूले चाहिँ सामाजिक सञ्जालबाटै अब त्यो बोलाइराखेको अथवा त्यसरी ल्याइराखेको अवस्था छ। त्यो हेर्दाखेरि के देखिन्छ भने यो प्लाज्मा सङ्कलन गरेर त्यसपछि त्यो सङ्कलन गरेर त्यसमा चाहिँ अब एन्टिबडीको मात्रा कति छ अनि यति मात्रा भएमा चाहिँ यसलाई प्रयोग गर्न सकिन्छ भन्ने किसिमको सम्पूर्ण परीक्षणहरू नभइकन यो चाहिँ खालि प्लाज्मा निकाल्दै त्यसपछि अनि ट्रान्सफ्युजन गर्दै गरिराखेको हो कि भन्ने किसिमको अवस्था देखिन्छ नेपालमा। यदि त्यस्तो हो भने चाहिँ त्यसले गर्दाखेरि फेरि नयाँ भेरिएन्टहरू निस्किने खतरा एकदमै धेरै देखिन्छ। र अहिले हामीहरूले अहिले यो विगतको हप्ता मात्रै हामीहरूको यहाँको यो यही सम्बन्धी अनुसन्धान गरिरहेका वैज्ञानिकहरूसँग पनि हामीहरूको एउटा यो छलफल भएको थियो। र अहिले यो इन्डिया नेपाल लगायतका विभिन्न देशहरूमा यो जुन आक्रामक रूपमा चाहिँ यो भाइरस देखिरहेको छ कतै यही किसिमले अप्रमाणित प्रविधिलाई अब उचित रूपमा प्रयोग नगरिदिँदाखेरि यसरी नयाँ भेरिएन्टहरू निस्किन थालेको त होइन भन्ने किसिमको चाहिँ यो अब शङ्का निस्किरहेको छ। यो सबै कुराहरूलाई जोगाउनको लागि पनि सरकारी तौरबाट प्लाज्मा उसको लागि चाहिँ थेरापीको लागि चाहिँ यो अवस्था हुनुपर्ने, यति एन्टिबडी टाइटर भएको हुनुपर्ने, यति न्युट्रलाइजिङ एन्टिबडी भएको हुनुपर्ने भन्ने किसिमको एउटा निश्चित मापदण्ड जुन चाहिँ गाइडलाइन अलरेडी छ त्यो गाइडलाइनलाई हेरेर मात्रै यसरी थेरापी गर्नु अन्यथा नगर्नु भन्ने किसिमको यो गर्नुपर्ने। अहिले भर्खर हामीहरूले सुनिरहेका छौँ अब यो पूर्व रानी कोमललाई पनि प्लाज्मा थेरापीबाट उपचार गरिँदैछ भनेर र लगायतका विभिन्न पटक चाहिँ यो प्रयोग भइरहेको छ। तर यसको बारेमा एक्सपर्टिज कतिको छ, साथसाथै फेरि प्लाज्मा भनेको चाहिँ के हुन्छ भने प्लाज्माकै माध्यमबाट सर्ने अब यो ब्लड बोर्न प्याथोजेन भनिन्छ, यो रगतबाट सर्ने विभिन्न अब यो जीवाणुहरू अन्य रोगहरू सर्ने पनि हो कि होइन त्यो पनि अब निर्भर गर्न जरुरी छ। एउटा उदाहरण म दिन चाहन्छु। यो 1990 को दशकमा चाहिँ के भयो भने इजिप्टतिर चाहिँ हामीहरूकोमा यो भ्याक्सिनेसन गर्ने बेलामा यो एउटै सुईलाई मल्टिपल पटक प्रयोग गरिँदाखेरि त्यहाँ चाहिँ यो रगतबाट सर्ने हेपाटाइटिस सी जस्तो भाइरसको चाहिँ व्यापक रूपमा चाहिँ अब यो चाहिँ सङ्क्रमण हुनु पुग्यो है। अहिले पनि आएर उचित रूपमा निश्चित मापदण्ड पुरा नगरिकन निश्चित रूपमा चाहिँ राम्रोसँग यो टेस्टिङहरू नगरिकन सबै कुराहरू निर्भुल नगरिकन यो प्लाज्मा थेरापी जबरजस्ती गर्दाखेरि भोलिका दिनमा अन्य जीवाणुहरू सङ्क्रमण फैलिने हो कि फेरि त्यसतिर पनि हामीहरूले ध्यान दिनु अत्यन्तै जरुरी छ। जस्तो प्लाज्मा थेरापीकै कुरा गर्दाखेरि अहिले विकसित कोरोना भाइरसको रूप चाहिँ प्लाज्मा थेरापीबाट निस्केको हुनसक्छ कि भन्ने आशंका व्यक्त गर्दाखेरि त यो नीति नियम अथवा यसको क्याटेगोरी अनुसार प्लाज्मा थेरापी नगरिन अथवा त्यसलाई रोक्नलाई कुनै संयन्त्र छैन, कुनै निकाय छ कि छैन, के छ तपाईँहरूको त्यहाँ यो प्लाज्मा थेरापीलाई अनुमति दिनलाई तपाईँहरूको अनुमति चाहिन्छ या कुनै पनि देशको सरकारले सिधै अनुमति दिन सक्छ? हजुर, कुनै पनि देशले गर्न सक्छ। तर मुख्य कुरा के हो भने यसमा चाहिँ यसमा वैज्ञानिक आधार हुनु पर्यो। मैले अघि भनिहालेँ यो प्लाज्माको चाहिँ यो एन्टिबडीको मात्रा चाहिँ विभिन्न उसहरूमा यो विभिन्न व्यक्तिहरूमा फरक हुन्छ है। अनि त्यसपछि अनि यो एन्टिबडीको क्वालिटी फरक हुन्छ। त्यसका लागि चाहिँ एन्टिबडीले भाइरसलाई निस्तेज पार्न सक्छ कि सक्दैन भनेर टेस्ट गर्नुपर्ने हुन्छ। र यदि टेस्ट गरिसके पछाडि त्यसपछि कति मात्रा दिने हो भन्ने निर्क्युल गरेर अनि त्यसका आधारमा दिनुपर्ने। तर अहिले हामीहरूकोमा चाहिँ के देखिरहेको छ भने यो एकदमै आपतकालीन रूपमा प्रयोग गर्ने भनेर प्लाज्मा निकाल्दै अनि ट्रान्सफ्युजन गर्दै गरिराखेको जस्तो चाहिँ अवस्था देखिरहेको छ। र यदि त्यस्तो भइरहेको हो भने त्यसलाई चाहिँ नियमन हुनु अत्यन्तै जरुरी छ। अन्यथा यही कारणले गर्दाखेरि फेरि यो नयाँ भेरिएन्ट निस्किने सम्भावना चाहिँ एकदमै रहन्छ। यो चाहिँ यसमा चाहिँ गम्भीर यो खेलबाड गर्ने कुरा होइन। यो चाहिँ यसलाई चाहिँ अलिकति
गम्भीरतापूर्वक लिइदिनु पर्ने थियो र लिइदियोस् भन्ने चाहिँ मेरो आशय हो। जस्तो प्लाज्मा थेरापीकै कुरा गर्दाखेरि प्लाज्मा थेरापी गर्ने एकातिर सङ्क्रमित त रिकभर होला या बिरामी निको होला र प्लाज्मा तानिएको व्यक्तिमा असर के पर्छ र प्लाज्मा दिने व्यक्तिमा पर्न सक्ने असर के हुनसक्छ, यहाँले अध्ययन गर्नुपर्छ त्यो विषयमा पनि? हजुर, यो प्लाज्मा निकालेर दिने व्यक्तिमा चाहिँ केही असर पर्दैन। प्लाज्मा दिने व्यक्तिहरूले प्लाज्मा डोनेट गर्दा हुन्छ मजाले, खास प्लाज्मा डोनेट गर्नुपर्छ। खालि त्यो कोभिडको लागि मात्र पनि होइन, अन्य उसको लागि पनि यो प्लाज्माले चाहिँ ज्यान जोगाउने हुँदाखेरि विभिन्न उपचारमा प्रयोग हुने हुँदाखेरि प्लाज्मा डोनेट गर्नु आवश्यक छ। प्लाज्मा दिँदा हुन्छ, दिने व्यक्तिलाई केही फरक पर्दैन। खालि एउटा समस्या भने के हो भने यो प्लाज्मामा रहेको एन्टिबडीले भाइरसलाई निस्तेज पार्न सक्छ कि सक्दैन, त्यसको मात्रा कति छ हो। र यदि उचित मात्रामा निश्चित रूपमा चाहिँ यो व्यवस्थित रूपले निर्क्युल नगरिकन एउटा स्ट्यान्डर्ड नबनाइकन त्यसपछि अनि यो जथाभावी रूपमा चाहिँ प्लाज्मा ट्रान्सफ्युजन गर्न थाल्ने हो भने त्यो एन्टिबडीले भाइरसलाई पूर्ण रूपमा निस्तेज पार्न नसक्ने नयाँ सङ्क्रमित व्यक्तिहरूमा र त्यसरी निस्तेज नभएका भाइरसहरू चाहिँ म्युटेट हुँदै गएर त्यसपछि भोलिका दिनमा यो अहिले भइराखेको भ्याक्सिनले अथवा अहिले भइराखेको यो जुन चाहिँ एन्टिबडीहरू छन् तिनीहरूले काम नगर्ने किसिमको नयाँ भाइरस उत्पत्ति हुने हो कि त्यो किसिमको सिलेक्टिभ प्रेसर चाहिँ प्रदान गर्ने हुँदाखेरि यो प्लाज्मा थेरापीको उचित प्रयोग नभएको अवस्थामा यसमा चाहिँ अलिकति सतर्क रहनु जरुरी छ। जस्तो प्लाज्मा थेरापी मात्र नभएर अहिले बिरामीलाई एकदम सिरियस बिरामी पुग्यो भने विभिन्न औषधि पनि प्रयोग गरिन्छ। विभिन्न रोगमा प्रयोग गर्ने औषधि अहिले कोरोना सङ्क्रमण व्यक्तिमा पनि प्रयोग गरिएको छ। यसले के असर पार्न सक्छ? निको बनाउँछ या थोप एकदम रोगलाई फेरि जटिल बनाउन सक्छ? के छ यो विषयमा कसरी अध्ययन गर्नु भएको छ? हजुर, यसमा पनि विभिन्न पाटाहरू छन्। जस्तो अब केही अब यो अनुसन्धानात्मक औषधिहरू पनि छन् जसले चाहिँ अब कोरोनाको विरुद्ध काम गर्छ भन्ने छ। तर केही औषधिहरू पनि छन् जसले चाहिँ एकदमै यो केस हेरी हुने हुन्छ। औषधि पनि विभिन्न किसिमको, एउटा चाहिँ अब यो कोरोनाको भाइरसकै विरुद्ध काम गर्ने औषधिहरू भए जसले चाहिँ भाइरसलाई नै निस्तेज पार्नको लागि चाहिँ भूमिका खेल्ने गर्दछन्। अर्को औषधिहरू चाहिँ के हो भने यो चाहिँ अब सपोर्टिभ कोरोनाका कारण जुन चाहिँ हामीहरूकोमा यो विभिन्न सिम्टमहरू पैदा हुन्छन् ती सिम्टमहरूलाई चाहिँ कम गरौँ। जस्तो कोरोनाकै विरुद्ध काम गर्ने औषधिहरूको नाम लिनु पर्दाखेरि अब रेमडेसिभिरको चाहिँ अब यो आपतकालीन रूपमा चाहिँ प्रयोग भइरहेको थियो। त्यति किफायती त होइन, तर पनि केही निश्चित अवस्थाहरूमा यसले काम गर्न सक्छ। विशेष गरी चाहिँ यो अब यो गम्भीर बिरामी भएका व्यक्तिहरूमा यसले अलिकति काम गर्छ भन्ने किसिमको यो प्रारम्भिक आँकडा अनुसार यसमा चाहिँ प्रयोग लागिराखेको हो। त्यसको अर्थ यो होइन कि यसले चाहिँ सम्पूर्ण उसमा काम गर्छ भन्ने होइन, त्यसैले गर्दाखेरि यो प्रमाणित हुन सकेको छैन। अनि अर्को कुरा चाहिँ हामीहरूकोमा यो डेक्सामेथासोन लगायतका विभिन्न औषधिहरू प्रयोग गरिराखेका छौँ। ती औषधिहरूले चाहिँ फेरि कोरोनाका विरुद्ध काम गर्ने होइन। तिनीहरूले चाहिँ के हो भने यो श्वास प्रश्वास फेर्न गाह्रो भएर इन्फ्लामेसन भएको व्यक्तिहरूलाई चाहिँ त्यसपछि यो दिँदाखेरि यसले काम गर्ने। तर त्यसको पनि निश्चित मापदण्डहरू छन्। कुन अवस्थामा दिने, यो सुरुवाती चरणमा दियो भने फेरि यसले चाहिँ इम्युन सिस्टमलाई नै सप्रेस गरिदिने औषधिहरू पनि छन्। त्यो सप्रेस गरिदियो भने चाहिँ त्यसले चाहिँ फेरि अनि शरीर आफैले लड्न सक्दैन, झन् जोखिम हुन्छ। अनि अर्को केही औषधिहरू छन् जसले चाहिँ इम्युन सिस्टम सप्रेस गर्नुपर्ने हुन्छ केही समय पश्चात, किनभने कोरोनाका कारण चाहिने भन्दा बढ्ता इम्युन सिस्टम एक्टिभ भइदियो भने शरीरलाई हानि हुन्छ। त्यो सबै कुराहरू चाहिँ चिकित्सकहरूले प्रत्येक यो बिरामीलाई हेरेर उहाँहरूको उमेर समूह, पहिलादेखि रहेका रोगहरू के थिए, त्यसपछि अनि यो जो सङ्क्रमणको अवस्था कुन अवस्थामा छ, यी विभिन्न कुराहरूलाई हेरेर अनि त्यो निर्क्युल गर्ने कुराहरू हो। यो चाहिँ कुनै पनि एउटै रेजिमेन भनौँ न, यो एउटै औषधिको मात्रा अथवा एउटै प्रकारले चाहिँ सम्पूर्ण व्यक्तिहरूलाई काम गर्दैन। यो केस बाई केस हेर्नुपर्ने हुन्छ, किनकि हामीहरूसँग अझै पनि कोरोनाकै विरुद्ध काम गर्ने ठोस औषधिहरू चाहिँ उपलब्ध भइसकेका छैन। जस्तो सुदीपजी, कोरोना विरुद्धको भ्याक्सिन बनिसकेको छ, जब खोपबाट मात्र दिइन्छ भने अहिले तपाईँको जानकारी अनुसार क्याप्सुलहरू बन्दैछ भन्ने हामीले सामाजिक सञ्जाल अथवा विभिन्नबाट जानकारी पाएका छौँ भने क्याप्सुल अथवा बन्ने प्रक्रिया के छ? क्याप्सुल बन्न सक्छ त्यसको? हजुर, खोपको लागि या औषधिको लागि? खोप जब भ्याक्सिन हामी खोपबाट दिन्छौँ भने सुईबाट मानव स्वास्थ्यमा राखिन्छ भने त्यसको क्याप्सुल बन्न सक्ने सम्भावना के छ? क्याप्सुलको रूपमा लिन सकिन्छ? छैन। यसको चाहिँ के हुन्छ भने अब अहिले भर्खरै यो जे जति पनि अब यो खोपहरू चाहिँ यो परीक्षणको क्रममा छन् ती सबै चाहिँ सुई माध्यमले लगाउनेहरू छन्। क्याप्सुलको रूपमा खाएर लगाउने खोपहरू निकै नै न्यून रूपमा हुन्छ, एकदमै कम हुन्छ। किनभने हाम्रो चाहिँ यो श्वास प्रश्वास प्रणालीमा सङ्क्रमण हुने हुँदाखेरि अब एउटा सम्भावना चाहिँ के छ भने यो नाकमा स्प्रे गरेर त्यसका माध्यमबाट चाहिँ अनि यो खोप लगाउने एउटा त्यो प्रविधि पनि छ। हामीहरूले इन्फ्लुएन्जाको लागि चाहिँ काम त्यो किसिमको खोपको चाहिँ अब प्रयोग भएको छ।
तर अहिले कोरोनाका लागि चाहिँ क्याप्सुलको रूपमा यो आउने सम्भावना चाहिँ छैन, क्याप्सुलको रूपमा खोप आउने सम्भावना छैन। तर यसमा बुझ्नुपर्ने जरुरी के छ भने खोप र हामीले औषधिहरूको बिचमा चाहिँ अलिकति यो अझै पनि समाजमा केही अब यो कन्फ्युजन छ जस्तो छ। मुख्य कुरा के भने खोप भनेको चाहिँ खोपले रोगबाट निको पार्ने होइन, रोगबाट जोगाउने हो। यसलाई चाहिँ यो रोग लाग्नुभन्दा अगाडि नै लागेको खण्डमा रोग लाग्न पाउँदैन भन्ने हो खोपले चाहिँ, है। लागिसकेको व्यक्तिलाई खोप लगाइदियो भने त्यसले चाहिँ काम गर्दैन। तर केही खोपहरू पनि छन् जुन चाहिँ लागिसकेको हो कि भन्ने पछाडि हुन्छ। जस्तो हामीहरूकोमा अब निकै नै व्याप्त रूपमा धेरैजनाले जानिराखेको कुरा भनेको एउटा चाहिँ टेटनसको खोप हो, है। टेटनस चाहिँ अब केही अब खिया लागेको कुराले केही काटिहाल्यो भने टेटनस लाग्यो कि गएर सुई लगाइहाल्नु पर्यो भनेर भन्छ, है। तर त्यो टेटनसको लगायतका केही कुराहरू छन् जसमा चाहिँ सङ्क्रमण भएको अवस्थामा त्यसपछि खोप लगाउनु पर्ने भन्ने किसिमको हुन्छ। जस्तो अब रेबिसको लागि पनि एउटा त्यो केसले टोकिराखेको अवस्थामा अनि त्यो खोप लगाउनुपर्छ भन्ने हुन्छ। तर अधिकांश लगभग अब अन्य सबै उसहरूको लागि चाहिँ खोप भनेको चाहिँ सुरुवाती चरणमा नै लाग्छ कि भन्ने सम्भावना भएका व्यक्तिहरूले लाग्नुभन्दा पहिला नै लगाउने र त्यो लगाइसके पछाडि कम्तीमा 2 हप्तादेखि 1 महिना पछाडि चाहिँ त्यसपछि अनि यो रोगले सङ्क्रमण गर्न सक्दैन भन्ने हो। र औषधिले चाहिँ के गर्छ भने औषधिले चाहिँ लागिसके पछाडि रोग लागिसके पछाडि त्यसका विरुद्ध काम गर्ने एन्टिभाइरलहरू प्रयोग गरिन्छ, त्यसले चाहिँ भाइरसका विरुद्ध काम गर्छ। त्यस्तै गरी अब यो विभिन्न यो अघि मैले भनिहालेँ यो अन्य यो सिम्पटमहरूलाई कम गर्नको लागि औषधि खाइन्छ। जस्तो उदाहरणको लागि ज्वरो आयो भने सिटामोल खाइन्छ। सिटामोल आफैले चाहिँ कोरोनाको विरुद्ध लड्ने होइन कि, तर कोरोनाको कारण भएर सङ्क्रमण भएर त्यसपछि अनि जुन चाहिँ यो ज्वरो आउँछ त्यसलाई चाहिँ घटाइदिने हो। ती लगायतका औषधिहरू चाहिँ सङ्क्रमण भए पछाडि प्रयोग गर्ने हो। ती औषधिहरू चाहिँ क्याप्सुलको रूपमा आउँछन्, तर खोप आफै चाहिँ क्याप्सुलको रूपमा आउँदैन। सुदीपजी, जस्तो यो अहिले देखिएको कोरोना भाइरसले बालबालिका या वृद्धलाई हामीले जोगाउनलाई अथवा उनीहरूलाई कोरोना सङ्क्रमणबाट बचाउनलाई के गर्नु पर्ला, कस्ता सावधानी अपनाउनु पर्ला, एउटा डक्टरको हिसाबले बताइदिनुहोस् न। हजुर, मुख्य कुरा चाहिँ अब अहिले हामीहरूको पूर्ण ध्यान चाहिँ अब सकेसम्म यो रोगै नलागोस् भन्ने हो। किनकि उपचार नभएको हुँदाखेरि चाहिँ सकेसम्म रोगै नलागोस् भन्ने हो। अनि त्यसका लागि अघि हामीहरूले पटक पटक भनिसकेको जस्तै सामाजिक दूरी कायम गर्ने लगायतका यो जुन चाहिँ स्वास्थ्यको लागि यो सुरक्षा मापदण्डहरू अपनाउनु पर्ने थियो ती कुराहरू गर्नुपर्ने हुन्छ। अनि अर्को कुरा चाहिँ के पनि हो भने अब हामीहरूले यो खोप सकेसम्म धेरैभन्दा धेरै व्यक्तिहरूमा चाहिँ अब लगाउनको लागि चाहिँ प्रयत्न जारी राख्नुपर्छ। खोपको चाहिँ अब विभिन्न ठाउँबाट आउलान्, विभिन्न किसिमको स्रोतहरू होलान्, तर जताबाट हुन्छ सकेसम्म धेरैलाई लगाउने र विशेष गरी जोखिमपूर्ण समुदायलाई चाहिँ लगाउने गर्नुपर्छ। अब बच्चा बच्चीहरूमा चाहिँ यो खोपहरू प्रमाणित भइसकेका छैन, त्यसैले गर्दाखेरि अहिले नै अब लगाउने कुरा भएन। तर वृद्धहरूमा र जोखिम 50-60 वर्षभन्दा माथि उमेर समूहहरूमा चाहिँ नेपालको परिप्रेक्ष्यमा हेर्नुपर्दाखेरि उहाँहरूलाई चाहिँ खोप लगाउनु अत्यन्तै जरुरी छ। हामीहरूकोमा अहिले पनि हेर्ने हो भने करिब अब 17-18 लाख चाहिँ अब 60 वर्षभन्दा माथिको जनसङ्ख्या छ र त्यसमा पनि अहिलेसम्म नेपालमा जम्मी खोपको वितरण चाहिँ करिब 7-8 लाख त्यस्तै 7 लाख जतिमा भयो। गर्दाखेरि यो जोखिम समूहमा समेत हामीहरूले पूर्ण रूपमा पुर्याउन सकिरहेका छैनौँ। कतिपय मानिसहरूमा चाहिँ यो व्यापक भय पनि छ खोपको बारेमा, अनि यो भय हटाउन जरुरी छ। खोप लगाउनुपर्छ भनेर यो सन्देश चाहिँ अनि बुझाउनु जरुरी छ। अनि यी सबै कुराहरू गर्न सकियो भने चाहिँ यो जोखिम समूहलाई जोगाउन सकिएला। नत्र भने अहिलेको अवस्थामा सबैभन्दा ठुलो जोगिनको लागि सबैभन्दा प्रमुख उपाय भनेको चाहिँ सामाजिक दूरी कायम गर्ने र यो सुरक्षा अपनाउने नै। र त्यसका लागि चाहिँ अब भन्दै गर्दाखेरि लकडाउन गरिराखिएको छ। जस्तो अहिले बनेको नयाँ कोरोना विरुद्धका भ्याक्सिनहरूले बालबालिका या वृद्धलाई काम गर्दैन र युवालाई मात्रै काम गर्न सक्ने हो, युवा जनशक्तिलाई मात्रै लगाइनेछ, बालबालिकालाई र वृद्धलाई त्यति काम गर्दैन भन्ने छ नि। जोखिम समूह उसलाई त्यो भ्याक्सिनले काम गरेन भने मानव स्वास्थ्यमा एकदम बिग्राल अवस्था आउला नि। त्यसो भयो भने त होइन, यो भ्याक्सिनले काम नगर्ने होइन, भ्याक्सिनले काम गर्छ, मजाले काम गर्छ। र बालबालिकाहरूमा चाहिँ अहिलेसम्म चाहिँ यसो यो क्लिनिकल ट्रायल कम्प्लिट भइसकेको छैन। त्यसैले गर्दाखेरि चाहिँ यसले काम गर्दैन भनेर भन्दा नि काम गर्छ या गर्दैन, कतिको गर्छ भन्ने कुराहरू निर्गल भइसकेको छैन। यो अझै पनि अध्ययनकै क्रममा छ। अध्ययनको क्रममा भएको कुराहरूलाई हामीहरूले अब यतिकै अब यस्तो हुन्छ उस्तो हुन्छ भनेर भन्न सक्ने अवस्था रहेन। तर युवाहरूमा र साथसाथै वृद्धहरूमा मजाले काम गर्छ। वृद्धहरूले लगाउनु हुन्छ, वृद्धहरूले लगाउनु पर्छ अझै, है। यो चाहिँ युवाहरूमा मात्र काम गर्ने होइन यो भ्याक्सिनले। यसले चाहिँ अहिलेसम्म प्रयोग गरियो भने 16 वर्षभन्दा माथि उमेर समूह सम्पूर्ण उमेर समूहका व्यक्तिहरूमा काम गर्छ र सबैजनाले लगाउनु प्रयोग हुन्छ। अनि अर्को कुरा चाहिँ अहिलेसम्म भनिएको छ नि अब यो विभिन्न भेरिएन्टहरूमा काम गर्दैन कि भन्ने कुराहरू। साउथ अफ्रिकन भेरिएन्टमा चाहिँ अलिकति
कम काम गरेको हो कि भन्ने किसिमको चाहिँ देखिराखेको हो, त्यो पनि यो ल्याब टेस्टहरूमा चाहिँ। तर तर यो उसहरूमा हेर्दाखेरि के अरे यो भ्याक्सिन लगाइसकेका व्यक्तिहरूमा हेर्दाखेरि चाहिँ भ्याक्सिन लगाएका व्यक्तिहरूमा चाहिँ यो सङ्क्रमणको दर एकदमै न्यून छ। यसले पनि देखाउँछ कि यसले काम गर्छ। त्यसैले गर्दाखेरि यो अफवाह फैलाउनु हुँदैन। यो चाहिँ भ्याक्सिनले काम गर्छ, भ्याक्सिन लगाउनु पर्छ मजाले। भोलिका दिनमा भ्याक्सिनले काम नगर्ने नयाँ भेरिएन्ट निस्केको खण्डमा चाहिँ फेरि त्यही किसिमको भ्याक्सिनहरू पनि परिमार्जित हुँदै जान्छन्। हामीहरूले प्रत्येक वर्ष अब बुस्टर भ्याक्सिनहरू लगाउनु पर्ने हुनसक्छ, अथवा 5 वर्षमा एकपल्ट बुस्टर भ्याक्सिन लगाउनु पर्ने हुनसक्छ। तर काम चाहिँ गर्छ यसलाई लगाउनुपर्छ। यसको बारेमा कुनै अफवाह पाल्न जरुरी छैन। जस्तो सुदीपजी, तपाईँ त अमेरिकामा रहेर पनि नेपाललाई एकदम सूक्ष्म तरिकाले हेर्नु भएको छ र त्यहाँ तीव्र रूपमा फैलिएको कोरोना नियन्त्रण हुनुमा के भूमिका रहेर नेपालमा अहिले यो तीव्र रूपमा फैलिएको कोरोना एकदम तीव्र रूपमा फैलिन नेपालले कहाँ असावधानी अपनायो, यी विषयमा कसरी अध्ययन गर्नुभएको छ र सावधानी अपनाउनु पर्ने उपायहरू के छन् भन्ने बताइदिनुहोस् न। हजुर, मुख्य गरी अब यो हामीले पटक भन्दै आइरहेको यो सामाजिक दूरी कायम गर्ने लगायतका विभिन्न विषयहरू हुन्। हामीले यहाँ देखिराखेको पनि के हो भने यो व्यापार उसहरूमा चाहिँ अब यसको मोडालिटीमा परिवर्तन भयो। जस्तो अब यो रेस्टुरेन्टहरूमा चाहिँ त्यसपछि के हो भने भित्र बसेर खानुको सट्टा मानिसहरूले चाहिँ अर्डर गरेर लिएर गएर खाने, त्यो किसिमको कुराहरू भयो। अनि त्यसपछि अनि यो ठुल्ठुलो भोज भतेर सभा समारोह इत्यादि कुराहरू चाहिँ नगर्ने। अनि त्यसपछि यो ठाउँ हेरी अब 6 जनाभन्दा धेरैजनाको चाहिँ अब यो भेला नहुने, अनि लगायतका विभिन्न यो सुरक्षा मापदण्डहरू चाहिँ त्यसपछि अनि अवलम्बन गरियो। यात्रा गर्दाखेरि चाहिँ अब यो निश्चित दूरी कायम गरेर मात्र यात्रा गर्ने लगायतका यी कुराहरूले चाहिँ मुख्य रूपमा चाहिँ ठुलो भूमिका खेले। अर्को कुरा चाहिँ अनि यो मास्कहरूको प्रयोगमा पनि केही अब व्यापक रूपमा भयो। अनि अर्को कुरा चाहिँ अब यो सेनिटाइजर लगायत यो हात धुने यो पर्सनल हाइजिनका कुराहरू, यी कुराहरूको पनि ठुलो अब यो मानिसहरूको आनी बानीमा परिवर्तन हुनु गयो। यी सबै पाटाहरूले गर्दाखेरि चाहिँ त्यसपछि अनि परिवर्तन हुनु गयो। अनि नेपालको परिप्रेक्ष्यमा हेर्ने भने हामीहरूले सबै राम्रै गरिराखेका थियौँ। अब यो माघ फागुनतिरकै अब अवस्थामा हेर्ने हो भने चाहिँ निकै नै न्यून रूपमा पुगिसकेको थियो हामीहरूकोमा यो सङ्क्रमण दर चाहिँ। त्यसमै अलिकति अब हामीहरूले सावधानी अपनाइदिन सकेको भए चाहिँ अहिलेको अवस्था हुने थिएन। तर विभिन्न पटकमा चाहिँ हामीहरू चुक्दै गइरहेको। अब उदाहरणको लागि अब नेपालमा यो अब कहीँ नलागेको अब क्रिसमस र न्यु इयरको अब त्यो ठुल्ठुलो जमघटहरू चाहिँ अब नेपालमै हुन्थ्यो। त्यसपछि अब चाडपर्वहरू मनाउनु पर्ने। अनि हामीहरूकोमा एउटा यो के पनि भइदियो भने अब होइन यसपालि चाहिँ अब अलिकति जोखिम धेरै छ, यसपालि नमनाउ होला भनेर भन्दाखेरि चाहिँ व्यक्तिहरूले अथवा समुदायहरूले चाहिँ यो आफ्नो माथि नै अब यो व्यक्तिगत रूपमा हमला भयो। मेरो संस्कृतिमाथि नै मलाई चाहिँ निमिट्यान नपार्न खोजियो भन्ने किसिमको जुन चाहिँ यो बिहेभियर देखियो त्यो पनि त्यति साह्रो उचित पनि थिएन। जस्तो अब यो जात्राहरू यसलाई चाहिँ अलिकति केही मत्थर गर्नुपर्छ भन्दाखेरि समुदाय स्तरबाट नै निकै व्यापक रूपमा चाहिँ भयो। यो 100औं वर्षदेखि 1000औं वर्षदेखि चलिआएका जात्राहरूसँग 1 वर्ष अलिकति मत्थर रूपमा मनाइदिँदैमा चाहिँ संस्कृति नाश हुने थिएन। त्यसलाई चाहिँ निश्चित रूपमा चाहिँ मनाइदिनु पर्ने हुन्थ्यो। भोलिका दिनमा पनि हामीले त्यो गर्नुपर्ने हुनसक्छ, भोलिका दिनमा पनि है। तर हामीहरूकोमा चाहिँ अब यो अलिकति कम हुनसाथ अब सङ्ख्या 200-300 रूपमा चाहिँ मात्र के घटेको थियो। हामीहरूले चाहिँ अब किन लकडाउन गर्ने, लकडाउन गर्नु पर्दैन। अहिले पनि लकडाउन गर्दाखेरि निश्चित रूपमा मात्र काठमाडौँ उपत्यका लगायतका केही सहरी क्षेत्रहरूमा मात्र लकडाउन गर्नुपर्ने होला, सम्पूर्ण देशभरि लकडाउन गर्नुपर्ने अवस्था छैन। र अर्को कुरा के पनि हो भने अहिले जसै अब इन्डियामा चाहिँ महामारी फैलिँदैछ, त्यहाँबाट आक्रान्त भएर त्रसित भएर मानिसहरू फेरि अब नेपाल फर्किने क्रम पनि अनि बढ्दै जानेछ। त्यो अवस्थामा चाहिँ फेरि पुरानै रवैया अपनाएर हुँदैन। पहिलाको अवस्थामा चाहिँ 2-3 महिनासम्म मानिसहरू बिना खानेपानी, बिना अब यो वासस्थान, यो सीमामा चाहिँ अब अवरुद्ध भएर बस्नु परेको थियो। र त्यसबाट पाठ सिकेर हामीहरूले चाहिँ अहिलेसम्म व्यवस्थित गरिसक्नु पर्ने थियो, तर व्यवस्थित भएको छैन। ती सबै कुराहरूमा चाहिँ चुक्दै जाने हो भने भोलिका दिनमा फेरि अब हामीहरूले अब नेपालमा नियन्त्रण भइराखे पनि इन्डियामा यस्तै अवस्थित हुने हो भने फेरि त्यहाँबाट फेरि अर्को लहर आउन सक्छ है। त्यसैले पूर्व तयारी गर्न जरुरी छ। पूर्व तयारी गर्ने जरुरी भन्दै पनि यो पूर्व तयारीकै पनि अब 1-1.5 वर्ष भइसक्यो। अझै पनि हामीहरू पूर्व तयारी गर्नुपर्छ भनेर भनिराखेका छौँ। र त्यसमा हामीहरू चुक्ने हो भने तयारी नै भएन भने चाहिँ के हुन्छ भने त्यसलाई व्यवस्थापन गर्न गाह्रो हुन्छ। अब अहिलेको उदाहरण हेर्ने हो भने अब अस्ति 200-300मा मात्र के घटिराखेको थियो, प्रधानमन्त्रीले आफैले भन्दै हिँड्नुहुन्छ कि होइन यो चाहिँ अम्बाको पात पकाएर खायो भने ठिक हुन्छ। अब अहिले त अब अम्बाको पात अबले काम गरेन भन्ने त ग्यारेन्टी भइसक्यो। पहिला बेसारले काम गरेन भन्ने थाहा भयो, अहिले पनि काम गरेन भन्ने थाहा भयो। अब कति पटक चाहिँ अनि प्रत्येक पटक अनि त्यही गर्ने, अलिकति घट्न साथ त्यसपछि अनि हामीहरू हिमालको हावाले भन्ने, अलिकति बढ्न साथ त्यसपछि ओहो अब अक्सिजन किन्नु पर्यो भनेर लाग्ने हो भने यो किसिमले जाने हो भने चाहिँ प्रत्येक पटक हामीहरू चुक्दै जानुपर्ने हुन्छ। सुधीरजी, हामी कार्यक्रमको अन्त्यमा छौँ। जस्तो अहिले टेलिभिजन हेर्दै गरेका हाम्रा दर्शकहरूलाई कोरोना सङ्क्रमणबाट बच्नलाई अपनाउनु पर्ने उपाय र उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर मुख्य गरी अहिले एक किसिमले भन्ने हो भने हामीहरूकोमा चाहिँ यो स्वास्थ्य सङ्कट आइपरेको छ। हामीहरू आफैले देखिरहेका छौँ। पहिलाको यो यो चाहिँ प्रत्येक पटकको वेभमा हामीहरूकोमा चाहिँ झनभन्दा झन आक्रामक हुँदै गइरहेको देखिएको छ कोरोना चाहिँ। सुरुवाती चरणमा चाहिँ अब मृत्युदर निकै नै न्यून थियो। हामीहरू 0.2%, 0.4% जति थियो। दोस्रो पटकमा आउँदाखेरि 0.6% जति थियो। अहिले आएर चाहिँ अब 1% जति पुगिसकेको छ। तर त्यसमा पनि बुझ्नुपर्ने जरुरी के छ भने जोखिम समूहमा अथवा हामीले उमेर समूह अनुसार विभाजन गरेर हेर्ने हो भने हामीहरूकोमा मृत्यु दरहरू कम होइन, सधैँभरि उच्च नै छ। हामीहरूकोमा खालि के हो भने यो जोखिम समूहमा फैलिन पाएको थिएन। तर अहिले आएर चाहिँ जोखिम समूहमा चाहिँ अब व्यापक रूपमा फैलिरहेको देखिन्छ र यसले गर्दाखेरि अब मृत्यु दर लगायत यो गम्भीर सङ्क्रमणहरू चाहिँ निकै नै फैलिरहेको देखिन्छ। त्यसैले गर्दाखेरि म केही 2-3 बुँदाहरू चाहिँ सबैजनालाई चाहिँ म विनम्र आग्रह गर्न चाहन्छु। पहिलो कुरा चाहिँ सामाजिक दूरी कायम गरौँ। सबैभन्दा ठुलो कुरा आफू सुरक्षित रहँदै पनि अरूलाई पनि सुरक्षित रहने वातावरण बनाऊ है। हामीले भ्याक्सिन लगाइसकेका छौँ भने पनि अरूलाई नसरोस् भनेर चाहिँ हामीले मास्क लगाएर हिँड्नु जरुरी छ। ती लगायतका कुराहरू चाहिँ हामी गर्न थालौँ। दोस्रो कुरा चाहिँ सङ्क्रमण भइहालेको खण्डमा पनि हाम्रो स्वास्थ्य चिकित्सकहरूसँग चाहिँ सम्पर्कमा रहौँ, तर गएर जथाभावी यो बेडै ओगटेर बस्ने, आइसियु ओगटेर बस्ने कार्य चाहिँ नगर। लाजमर्दो कुरा के देखिएको थियो भने हामीहरूकोमा अब हिजो अस्ति भर्खरै मात्र प्रदेश सभाका सांसदले नै अब यो नक्कली रिपोर्ट बनाएर गएर आइसियुमा ओगटेर बसिरहेको है। यसरी अब यो पहुँचका भरमा उसको भरमा चाहिँ गएर यो आइसियु ओगटेर बस्ने अथवा यो अब यो बेडहरू ओगटेर बस्ने अथवा सिलिन्डरहरू ल्याएर घरमा ल्याएर 2-4वटा सिलिन्डर थन्काएर राख्ने लगायत यी कार्यहरू नगरौँ। यो स्वास्थ्य जोखिमको अवस्थामा चाहिँ यस्ता कार्यहरूले गर्दाखेरि थप जोखिममा पर्दछ। र तेस्रो कुरा चाहिँ अहिले जुन लकडाउन भइरहेको छ, लकडाउन भन्दैमा सबैजनाले चाहिँ अब सम्पूर्ण गतिविधिहरू बन्द गर्नुपर्छ भन्ने होइन। सामाजिक दूरी कायम गरेर पूर्ण रूपमा गतिहरू सञ्चालन गर्न सकिन्छ। हामीहरूले यहाँ अमेरिका लगायतका विभिन्न ठाउँहरूबाट चाहिँ के देखिरहेका छौँ भने सामाजिक दूरी कायम गरेर पनि व्यापार व्यवसाय गर्न सकिन्छ। सामाजिक दूरी कायम राखेर पनि अस्पताल यो स्कुलहरू सञ्चालन गर्न सकिन्छ। तर हामीहरू आफै लापरवाही गरेर त्यसलाई अब त्यो पालना गर्न सकेनौँ भने चाहिँ त्यसपछि नै लकडाउनमा जानुपर्ने हुन्छ। त्यसैले लकडाउन कहिलेसम्म गर्ने भन्ने कुराहरू हामी आफैमा भर पर्ने कुराहरू हो। हामीहरूले अब यो अर्को 1 महिनासम्म अलिकति गम्भीर भएर यो सामाजिक दूरी कायम गर्ने लगायत सावधानी अप्नाइदियौँ भने त्यसपछि कोरोनाको ग्राफ वात्तै ओह्रालो लाग्न थाल्छ र हामी चाँडोभन्दा चाँडो नर्मलसीमा आउन सकिन्छौँ। र यसका लागि चाहिँ अब अनि अर्को कुरा चाहिँ अब सबैजनाले आफ्नो तर्फबाट गर्न सक्ने सहयोगहरू चाहिँ गर्नुपर्छ। स्वास्थ्य कर्मीहरूले पनि अब यो अलिकति अध्ययन गरेर अलिकति राम्रोसँग व्यवस्थित रूपले चाहिँ अब यो उपचारमा संलग्न हुनु जरुरी छ। र सर्वसाधारणहरूले पनि अनावश्यक प्रेसर नदिइकन एकदमै सुरक्षित रूपमा चाहिँ व्यवहार गरेर सबैजनालाई चाहिँ एकअर्कालाई सहयोग गर्नु अत्यन्तै जरुरी छ। त्यो गर्न सकेको खण्डमा चाहिँ हामीहरू फेरि पनि एकपटक यो कोरोनाको यो लहरलाई चाहिँ अनि मात गरेर फेरि अनि अगाडि बढ्न सक्नुहुन्छ। हस् त सुदीपजी, यहाँलाई महत्त्वपूर्ण समय दिनुभएकोमा यहाँलाई धन्यवाद। हजुर कविजी, फेरि पनि धन्यवाद। आदरणीय दर्शकबिन, आज हामी नेपाल विभिन्न देशमा बन्दै गरेका भ्याक्सिनका विषयमा र कोरोना भाइरस विरुद्ध बनेका भ्याक्सिनले कसरी काम गरिरहेका छन् र कोरोनाको जोखिमबाट कसरी बच्न सकिन्छ भन्ने विषयमा आज हामी जीवाणु वैज्ञानिक सुदीप खड्कासँग कुराकानी गऱ्यौँ। भोलि अर्को विषयवस्तुका साथ उपस्थित हुनेछौँ। तपाईँ एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।